यसरी तपाईहरुलाई मैले अभिवादन गरे। तपाईहरुले यहाँ हेर्नु भने आदिवासी जनजातिसँग उनीहरूको आफ्नो इतिहास, भाषा, मौलिक परम्परा, दर्शन, लेखन प्रणाली तथा साहित्यहरू पुनर्जीवन गर्ने, प्रयोग गर्ने तथा भावी पुस्तालाई हस्तान्तरण गर्ने, उनीहरूको स्थानको नाम, भूगोल र उनीहरूको व्यक्तिको नाम। उदाहरणको लागि मेरो नाम अमृत हो, अमृत त मेरो नाम त भएन, हिन्दूकरण भयो, आफ्नो भाषाको नाम त भएन। यस्तो आफ्नो नाम राख्ने र त्यसलाई कायम गर्ने अधिकार पनि यो युएनड्रिप भन्छौँ हामी, राष्ट्रसङ्घीय घोषणा पत्रमा उल्लेख भएको छ। यो हाम्रो नेपालले यसलाई हस्ताक्षर गरिसकेको हुनाले यो नेपालको कानुनको एउटा हिस्सा हो। त्यसै गरी यसैको दोस्रो 14(1) मा पठानको आफ्नो सांस्कृतिक पद्धतिहरूलाई उपयुक्त हुने गरी आफ्नै भाषामा शिक्षा उपलब्ध गराउने, आफ्नै शिक्षण प्रणाली र संस्था स्थापना गर्ने, तिनलाई नियन्त्रण गर्ने भनेको विद्यालय खोल्ने या विद्यालयमा शिक्षण प्रणाली लागू गर्ने, यसलाई नियन्त्रण गर्ने सम्मको अधिकार छ, हक दिएको छ। अर्थात् आफ्नो गाउँपालिकामा भित्र रहेका, वडामा रहेका विद्यालय हामी आफ्नै तर्फबाट खोल्न सक्छौं, त्यसलाई हामी नियन्त्रण गर्न सक्छौं, शिक्षकको नियुक्ति गर्न सक्छौं र भाषाको माध्यमबाट पढाउन सक्छौं। यो संयुक्त राष्ट्रसङ्घ घोषणा पत्रले भनेको छ, नेपालको संविधानले पनि प्रश्न पारेकै छ। अहिले कतिपय तपाईले हेर्नु चुनाव जित्ने बित्तिकै कीर्तिपुर नगरपालिकाको प्रमुखले शिक्षा मात्र होइन, स्थानीय तहमा सरकारी कामकाजको भाषा पनि नेवार भाषा बनाउने भनेर भनिसकेको छ। काठमाडौँ नगरपालिकाले, महानगरपालिकाले त्यही कुरा उठायो र विभिन्न क्षेत्रमा त्यो घोषणा भइरहेको छ। भनेपछि संविधानले यो हकहरू प्रदान गरेको अवस्था हो भन्न खोजेँ मैले। नेपाल सरकार बाध्य भएको धारा भनेको हामीले खुब सुनेको कुरा हो, ILO 169 भनेर। यसमा पनि मातृभाषामा लेखपढ गर्न सिकाइने, संरक्षण र सम्वर्धन गर्ने उचित व्यवस्था मिलाउने, उनीहरूकै सहयोगमा शैक्षिक कार्यक्रम र सेवाहरू विकास र कार्यान्वयन गरिनेछन् भनेर भनेको छ। यो चाहिँ ILO 169 चाहिँ सरकारको कार्यक्रम हो र घोषणा पत्र चाहिँ सरकारको अधिकार पत्र हो। यो चाहिँ युएनड्रिपले मान्छेको अधिकार के छ भनेर भन्छ, त्यसलाई पूर्तिको लागि सरकार प्रतिबद्ध हुन्छ भनेदेखि ILO 169 चाहिँ यो कार्यक्रम हो। तपाईले भाषा हेर्नुस् न, गर्न सिकाइने छ, मिलाइने छ, हैन, समाज गरिने छ भनेपछि कार्यक्रम हो। यसरी हामीसँग 3 डकुमेन्ट छ, नेपालको संविधान, युएनड्रिप र ILO 169। यसले प्रष्ट हामीलाई दिशानिर्देश गरेको छ। हामीलाई आफ्नो भाषा संरक्षण, सम्वर्धन र प्रयोगको लागि कहीँबाट पनि बाधा छैन भन्ने मेरो आशय रह्यो यो सन्दर्भमा। अब यसलाई कसरी लाने त? अब ठिक छ, यो त संविधानले दिएछ, संविधानले दिएको कुरालाई हामी कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरा उठ्यो भने हामी कसरी बोल्न सक्छौं भने एउटा टुल्स रूपमा इथ्नो लिङ्ग्विस्टिक भन्ने एउटा टुल्स छ, त्यसलाई हामी जाति भाषा विज्ञान भन्न सक्छौं नेपालीमा बुझ्नको लागि। यसले चाहिँ 3 कुराको लागि हेर्छ। ल्याङ्ग्वेज एज अ आइडेन्टिटी, भाषा चाहिँ पहिचान हो भन्ने आधारमा यसले हेर्छ। त्यो आधारमा हाम्रो आन्दोलन र कार्यक्रममा अगाडि बढ्छ। अर्को चाहिँ ल्याङ्ग्वेज भाइटालिटी भन्छ, यो जीवन ऊर्जा हो भाषा भनेको, त्यो रूपमा यसले आफूलाई एडभोकेट गर्छ। र तेस्रो हो भाषा भनेको चाहिँ शक्ति हो, पावर हो, ल्याङ्ग्वेज पावर हो, यसले चाहिँ अगाडि बढाउनमा सहयोग गर्छ भन्ने हो। तपाईहरुलाई भर्खरै तपाईहरुको के थाहा छ भने यो गएको 2 हप्ताको कुरा हो, भारतको केन्द्र सरकारले हिन्दीलाई अनिवार्य गराउने भनेर एउटा सूचना जारी गर्यो। त्यो सूचना जारी भएकै केही दिन नबित्दै पश्चिम बंगालका मुख्यमन्त्री ममता ब्यानर्जी आगो भइन्। उसलाई त्यो लादेको कुरा चित्त बुझेन। उसले तुरुन्तै के निर्णय गर्यो भनेदेखि त्यसो हो भने मेरो बंगालभित्र बंगाली भाषालाई लागू गर्ने, अनिवार्य लागू गर्ने भएर आफ्नो बंगालभित्र लागू गर्यो। त्यो बंगाली भाषा लागू गर्ने बित्तिकै बंगालको उत्तरतिर रहेका नेपाली भाषी, दार्जिलिङका नेपाली भाषीहरूले त्यसको विरोध गर्यो र विरोधले अहिले निरन्तरता छ। अहिले भाषाको साथसाथै भाषा भन्दा पनि अझ अगाडि बढेर वा थाहा छैन पछाडि बढेर के हो राज्यको माग गर्न थाल्यो। भाषा यसरी संवेदनशील छ, भाषा एकदम पावरको टुल्स हो भन्ने कुरा चाहिँ इथ्नो लिङ्ग्विस्टिक्स को एंगलबाट हेर्यो भने धेरै कुरा थाहा हुन्छ। त्यसकारणले यो टुल्सलाई प्रयोग गरेर यो टुल्सलाई नेपालीमा के भन्छ? औजार। यो भनौँ न, घाँस काट्ने मान्छेको औजार भनेको हँसिया हो भने जस्तै, दाउरा काट्नेको औजार चाहिँ बन्चरो हो जस्तै,
भाषा विज्ञानले पनि भाषाको अध्ययन गर्ने टुल्स के हो प्रयोग गर्ने भनेदेखि हामी इथ्नोलिङ्ग्विस्टिक प्रयोग गर्यो भने सहज हुन्छ भन्नु खोजेको मैले। यो इथ्नोलिङ्ग्विस्टिक धेरै नयाँ कन्सेप्ट हो, पछिल्लो कन्सेप्ट हो र नेपालमा हामीले यसलाई सुरु गर्दैछौँ। यसरी हामीले सबै थाहा छ, जब माओवादी द्वन्द्वकालमा बन्दुकको प्रयोग हुन थाल्यो, जङ्गलमा प्रवेश गर्न थाल्यो, त्यति बेलादेखि नै भाषालाई एउटा पहिचानको आधार बनाउँदै अहिलेको कमसेकम 2 दशक यता भाषा चाहिँ पहिचानको एउटा मुद्दाको रूपमा स्थापित भयो र संविधान बनाउने बेलामा पनि भाषालाई एउटा आधार बनाउन थाल्यो। यसरी भाषा चाहिँ पहिचानको रूपमा देखा परेको छ। कसरी भन्ने कुरा म अलिकति बढाउँछु। भाषा किन आवश्यक छ? यसको लागि एउटा दक्षिण अफ्रिकाका एकजना विद्वान किप्लाङ्गत चेरियोटले लेखेका रहेछन्। एउटा आर्टिकल छ, आवर ल्याङ्ग्वेज आर डाइङ, हाम्रा भाषा मर्दैछन् भन्ने आर्टिकलमा उहाँले के लेखेका रहेछन् भने मानिस र समुदायका पुर्खाले आर्जन गरेका ज्ञान, बुद्धि र परम्परागत स्थानीय नामलाई पुस्तान्तरण गरी निरन्तर बचाइराख्ने सबैभन्दा सशक्त आधिकारिक माध्यम भाषा नै हो भनेको छ। भाषा चाहिँ यस्तो माध्यम हो जसले चाहिँ हाम्रो पुर्खाको ज्ञान, बुद्धि र परम्परागत ज्ञानहरूलाई हामीलाई निरन्तर दिन्छ। स्थानको नाम पनि अब मातृभाषामा भयो भने त्यसले हाम्रो जग्गा रहेछन् भनेर त्यसले प्रश्न पार्छ। अहिले मगरात क्षेत्रमा आर्य भन्ज्याङको बारेमा विवाद चलिरहेछ। मगरहरूले यो बारे भन्ज्याङ त हाम्रो यो आर्य त पछि आएको आर्य भन्ज्याङ आर्याङ भन्ज्याङ हो भनेर उनीहरूले दाबी गरिरहेका छन्। त्यो कस्तो रहेछ भन्ने थाहा हुन्छ त्यो भूगोलले। यस सगरमाथालाई हामी चोमलुङमा भन्छौँ, यो झमेलुङमा भन्छौँ। त्यसको झमेलुङको प्रष्ट आफ्नो अर्थ छ, त्यसले कसो रहेछ भन्ने प्रश्न हुन्छ। यसरी स्थान नामले चाहिँ स्थान बताउने भएकोले यो पुस्तान्तरण गर्ने सबै चिजलाई बचाउने सबभन्दा सशक्त माध्यम भनेको भाषा हो भनेका छन्। अर्को ठाउँमा भनेका छन् हालसम्मको अवलोकनबाट के प्रश्न भएको छ भने भाषा हराउने भनेको संस्कृति हराउनु हो, संस्कृति हराउनु भनेको अमूल्य ज्ञान पनि हराउनु हो। ल्याङ्ग्वेज लस भयो भने सम्पूर्ण संस्कृति लस हुन्छ, हराउँछ भनेर किप्लाङ्गत चेरियोटले भनेका रहेछन्। अहिले पनि हामी देख्छौँ भाषाले संस्कृतिले बोकेको हुन्छ, संस्कृतिलाई हटाउनु छ भने भाषा मारे हुन्छ। यो तामाङमा ताम्बा भन्ने शब्द छ, ताम्बामा व्यापक ठुलो ज्ञानको भण्डार छ। त्यो शब्द हेर्दाखेरि त्यो शब्दलाई हामीले मेटाउनु हो भनेदेखि तामाङ संस्कृति सबै मेटेर जान्छ। यसरी चेरियोटले भने नेपालकै विद्वानहरू विशेष गरी हर्क गुरुङ, बैराग काइलाहरूले हाम्रो जनजातिको पहिचानको आधार चाहिँ मातृभाषा हो, जातीय भाषालाई अलग गरेर हेर्न सकिँदैन, मातृभाषा नभए जाति पहिचान लोप हुन्छ भनेर हाम्रो अगाडिका विद्वानहरूले भनेका छन्। मातृभाषामा शिक्षा भनेको चाहिँ सहज, बोधगम्य र दिगो हुन्छ। ताम्बाको एउटा लोककथन छ, तामाङमा भाषा गहना हो, भाषा सांस्कृतिक सम्पदा हो, भाषा पुर्खाको आशीर्वाद हो, त्यस कारणले यसको रक्षा गर्नुपर्छ भन्ने खालका अवधारणा तामाङ पाइन्छ। यसरी पूर्वी दर्शनमा पनि हाम्रै राजनीतिक अग्रजहरूले पनि, सामाजिक अग्रजहरूले पनि भाषाको महत्त्वलाई निकै अगाडि बढाएको छ र भाषा पहिचान रहेछ भन्ने प्रश्न पारेको छ। ठाउँ र समयको बारेमा यसले हामीलाई ज्ञान दिन्छ। हाम्रो ज्ञान, भाषा विज्ञान, ज्ञान विज्ञान प्रविधिको बारेमा पनि दिन्छ। उदाहरण लागि शेर्पा भाषा या तामाङ भाषा या हाम्रा भोटबर्मेली भाषाहरूमा या हिमाली भाषा, पहाडी भाषाहरूमा चाहिँ छोरा आए पनि छोरा आयो भन्ने हो, छोरी पनि छोरी आयो भन्ने हो। छोरा आयो, छोरी आयो, त्यहाँ लैङ्गिक विभेद हुँदैन। अनि भाषामा लैङ्गिक विभेद छैन भन्नुको अर्थ सामाजिक रूपमा लैङ्गिक विभेद देखिँदैन भन्ने हो। त्यस कारणले दृष्टिकोण, महिलाप्रतिको हेर्ने दृष्टिकोणले भाषालाई निर्धारण गर्छ। उदाहरण लागि उसको, उसका, उसकी भन्ने नेपालीमा छ भनेदेखि तामाङ भाषामा थेला भनेपछि पुग्यो। त्यो ला भनेको छोराको लागि पनि हो, छोरी मान्छेको लागि पनि, सबैको लागि हो। सायद त्यसै तपाईँहरूको भाषा पनि होला। त्यस कारणले हाम्रो हिमाली भाषाहरूमा, पहाडी भाषाहरू, भोटबर्मेली परेको भाषामा स्त्रीलिङ्ग बोध गर्ने शब्द हुँदैन। त्यसको अर्थ के हो भने दृष्टिकोण भाषाले बनाउँदो रहेछ भने देखिन्छ। यसरी हाम्रो इतिहासले खोज्नु पर्यो। हाम्रो पूर्व तामाङ भाषामा दिदी स्यार्जी भन्छ, घाम उदाउनुलाई स्यार्जी, अनि डुब्नुलाई चाहिँ नुप्ची भन्छ। स्यार भनेको चाहिँ पूर्व हो। त्यो शब्द आफैले पूर्वतिर संकेत गर्छ, उसले पूर्वको घटना भन्ने देखाउँछ। त्यसो भएकोले भाषामा चाहिँ ज्ञानको अथाह भण्डार हुन्छ। त्यो ज्ञानको भण्डारलाई चाहिँ बचाउनुको लागि पनि भाषा बताउनु आवश्यक छ भनेर राइट बेस्ड एप्रोचमा कुरा गरेको हुन्छन्। यो भाषा किन भन्ने कुरा मैले उठाएँ। भाषा चाहिँ जीवन ऊर्जा हो, भाइटालिटी हो भन्ने कुरामा हामी भाषालाई हामी 2 प्रकारले प्रयोग गर्छौँ। एउटा हामी आफ्नो आन्तरिक रूपमा र राज्यसँग। उदाहरण लागि आन्तरिक रूपमा दैनिक जीवनयापनमा बिहानदेखि बेलुकासम्म आफ्नो कुरा गर्छौँ। सपनामा पनि आफ्नो भाषामा सपना देख्ने होला। धार्मिक सांस्कृतिक कार्यहरूमा पनि मातृभाषाको प्रयोग गर्छौँ। स्थानीय हाट बजार,
व्यापार र व्यवसायहरूमा पनि आफ्नो क्षेत्रमा मातृभाषाको प्रयोग हुन्छ। ती साहित्य सृजना गर्ने या अभिव्यक्ति गर्ने या सांस्कृतिक आकांक्षाहरूलाई व्यक्त गर्नु पर्दाखेरि पनि हामी भाषाको प्रयोग गर्छौँ। यो हाम्रो आन्तरिक हो, यो हामीले जुगौँदेखि गर्दै आएको। तर जब राज्यको कन्सेप्ट आयो, राज्यको व्यवस्थाको कुरा उठेपछि राज्यसँग हामीले के कुरा चाहियो भनेदेखि अब त्यसले पुगेन। हामीलाई सूचनाको हक पनि चाहियो, सञ्चारको हक पनि यहाँ मातृभाषामा हुनुपर्छ, शिक्षामा मातृभाषाको प्रयोग विस्तार हुनुपर्छ, प्रशासनमा पनि मातृभाषा आउनुपर्छ, लोकसेवा आयोगमा जाँच दिँदाखेरि मातृभाषाबाटै जाँच दिन पाउनुपर्छ। दार्जिलिङको आन्दोलन त्यो पनि हो। नेपाली भाषाले भारतमा र पश्चिम बङ्गालमा दर्ता भएको छ, राज्यको सुविधा पाएको छ, तर अहिलेसम्म दार्जिलिङमा नेपाली भाषामा लोकसेवा लड्न पाएको छन्। त्यसले पनि उनीहरूले अहिले इस्यु उठाइरहेको अवस्था त्यो पनि हो। अदालतमा पनि मातृभाषामा बहस हुन पाउनुपर्छ, सार्वजनिक संस्थाहरूमा पनि मातृभाषामा हुनुपर्छ भन्ने हो। तपाईँहरूलाई सबैलाई थाहा छ कि जनकपुरको उत्तरमा छोरोल्पा हिमाल पोरपरार फुटन लाग्यो भन्ने कुरा थियो, फुट्छ भन्ने पनि छ, अझै पनि तसित छ। त्यो मानिलिउँ त्यो छोरोल्पा हिमाल फुट्यो र नेपाल सरकारले थाहा पाएर उसले सूचना जारी गर्यो कि 50 मिटर माथि आएर बस्नु, तल नबस्ने, छोरोल्पा हिमाल फुटेको छ भनेर सूचना जारी गर्दाखेरि उसले सूचना गरेको जारी गरेको सूचना तल खोलाको छेउमा बस्ने माझी जातिले समुदायले भाषाले बुझेन भने के हुन्छ त? सूचना पटक पटक आइरहेको हुन्छ, उसले सूचना बुझेको हुँदैन। त्यस्तो बेलामा त धेरै मान्छेको जीवन लस हुने पनि। त्यसरी सूचनाको हक पनि मातृभाषामा हुनुपर्छ भन्ने आधार हो। यो जीवन, यो भाषा चाहिँ जीवनको ऊर्जा हो। अनि प्रत्येक क्षण चाहे घरमा बसेको हुन्छ या साथीहरूसँग गफ गरेको हुन्छ या घरदेखि बाहिर निक्लेको हुन्छ, सबैतिर हामी आफ्नो मातृभाषाको प्रयोग गर्छौँ र प्रयोग गर्नु पाउनुपर्छ भन्ने हो। अर्को कुरा हामीले सबै थाहा छ, भाषा चाहिँ जीवन शक्ति मात्रै होइन, लाइफ फोर्स मात्रै होइन, भाषा चाहिँ साँच्चै नै पावर हो। पावर शब्द चाहिँ यहाँ पोलिटिक्सको रूपमा देखिन्छ। एउटा हरफमा सुनाइ पनि तपाईँहरूले कि विश्वमा भाषा कति छन् भन्ने कुरा हो भने 7,000 देखि 9,000 भाषाहरू बोलिन्छन् भन्ने एउटा आँकडा छ, अनुमान छ। सुनलकले चाहिँ 6,912 भाषाहरू संसारमा बोलिन्छन् भन्ने सूचना जारी गरेको छ 2005 सालमा। 10 वर्ष अगाडिको सूचना हो यो। तीमध्ये धेरै चाहिँ एसियामा बोलिन्छ, त्यसपछि अफ्रिका र पेसिफिकमा अस्ट्रेलियामा बोलिन्छ भन्ने छ, अनि अमेरिका र युरोपका देशहरूमा धेरै थोरै भाषाको संख्या छ। धेरै भाषा बोल्ने देश चाहिँ अस्ट्रेलियाको उत्तरतिर रहेको पपुवा न्युगिनी हो, त्यहाँ 820 भाषा बोलिन्छ। इन्डोनेसियामा पनि 743वटा भाषा बोलिन्छ। नाइजेरियामा 516 भाषा बोलिन्छ। थुप्रै भाषा छ। तर कहिलेकाहीँ मैले लेख्ने गर्छु धेरै भाषा बोलेको पपुवा न्युगिनी वा इन्डोनेसिया या नाइजेरिया आदि भाषाहरूमा त्यहाँ त लडाइँ त हुँदो रहेछ त, झगडा हुँदो रहेछ त। भाषा धेरै बोल्यो भन्दैमा झगडा हुन्छ भन्ने त नेपालमा जो कन्सेप्ट छ, त्यो खण्ड हुन्छ, देश टुक्रिन्छ भन्ने छ, त्यो अवधारणा त यी देशहरूले सिद्ध गरिसकेको छ। नेपालमा विश्वमा 100 भन्दा धेरै भाषा बोल्नेको संख्या जम्मा 23वटा भाषा छन्। तीमध्ये नेपाल 20औं स्थानमा छ, अर्थात् नेपाल चाहिँ 20औं स्थानमा बहुभाषिक मुलुकको रूपमा देखा परेको छ। अहिलेको संविधानले दिएको नक्सा 7वटा प्रदेश हो। यी 7वटा प्रदेशमा सबैभन्दा बढी भाषा प्रदेश नम्बर 1 मा बोलिन्छ, यहाँ 45 भन्दा 45 भन्दा बढी भाषाहरू बोलिन्छन्। त्यसरी 2 नम्बर प्रदेशमा थोरै 5वटा भाषा बोलिन्छ भने प्रदेश नम्बर 3 जहाँ हामी अहिले उभिएका छौँ त्यहाँ 20 भन्दा धेरै भाषाहरू बोलिन्छ। त्यसरी प्रदेश नम्बर 4 मा 15 र प्लस 5 मा 6, 7 मा 6 र 7औं प्रदेशमा 14वटा भाषा बोलिन्छ। यसरी अहिलेको मोटामोटी अवलोकनले गर्दा यो कुरा देखाउँछ। थोरै अब नेपालमा भाषाको राजनीति कसरी भइरहेको रहेछ हामी हेर्न सक्छौँ। सबैभन्दा पहिला 7 सालमा प्रजातन्त्र स्थापना भएको थियो, राणालाई फ्याँकिएको थियो। त्यसको 2 वर्षपछि नेपालमा जनगणना भयो। त्यो जनगणनामा 44 भाषा देखिएको थियो। तर त्यसको 10 वर्षपछि प्रत्येक 10 वर्षमा जनगणना हुन्छ। त्यो 61 मा अर्थात् 18-19 सालतिर जनगणना भयो। 17 सालमा प्रजातन्त्र राजा महेन्द्रले कु गरिसकेको थियो। त्यति बेला भाषा घटेर 33 पुग्यो। अनि पञ्चायत कालको अवधिमा 71 र 81 मा भाषा 16 र 17 पुग्यो। त्यसपछि 46 सालमा प्रजातन्त्र स्थापना भयो। जनगणना हुँदाखेरि भाषाको संख्या 32 देखियो। त्यसपछि बयान मध्ये अहिले 123 भाषा बोल्छौँ भनिरहेछ। के भाषा रातारात उम्रिने विषयवस्तु हो र? त्यो त होइन। भनेपछि त भाषामा राजनीति हुँदो रहेछ नि त। त्यति बेला किन पञ्चायत कालमा चाहिँ नेपाली एक मात्रै भाषा भनेर देखाउनु पर्ने थियो। यो मात्रै भाषाले नेपालमा सबैमा काम गर्नुपर्छ भनेर देखाएकोले अरू भाषालाई कम देखाइयो, अर्थात् त्यसलाई होइन हुत्याइयो, थोरै देखाइयो र त्यसको संख्या नेपालीमा लगेर राखिदियो। यसले के देखाउँछ भने जब नेपालमा लोकतन्त्र
प्रजातन्त्र फस्टाएको छ, स्थापना भएको छ, तब भाषाको संख्या वृद्धि भएको छ। सबैले धक पुकालेर मेरो भाषा यो भन्न सकेका छन्। जब निरङ्कुशता लाग्छ त्यति बेला मातृभाषीहरूले आफ्नो भाषालाई लुकाउँछ र उसले राज्यको भाषालाई या पावर ल्याङ्ग्वेजलाई चाहिँ उसले मेरो भाषा हो भनेर दिन्छ। अझै पनि नेपालका भाषाशास्त्री के भन्छन् भने नेपालमा 144 भाषा छन् भन्ने छ। सायद आउँदो जनगणनाले यसलाई 144 वटा भाषा देखाउँछ होला। आदिवासी प्रतिष्ठानले 59 जनजाति छन् भनेका छन्, तर ती सबै जनजातिले आफ्नो भाषा हो भनेर कहिले धेरै भाषालाई दाबी गर्न सकेको छैन। सायद ती भाषाहरूले आउँदो जनगणनामा देखिन्छ होला। यसरी भाषा चाहिँ प्योरली पोलिटिक्स हुन्छ। तपाईँहरूले कसैले पनि तपाईँ राजनीति गर्दै हुन्छ भाषाको बारेमा भन्यो भनेदेखि तपाईँले ढुक्कै भन्नुहोस् भाषा राजनीति नै हो। थप कुरा हामी गर्दै गरौँ ल। राजनीति कसरी भयो संविधानमा हेर्नुभयो भने तपाईँले 7 सालमा संविधान तयारी भयो, 17-15 सालमा पनि भयो, 19 भयो। 47 सालको संविधान चाहिँ 46 सालको परिवर्तनपछि आएको थियो। त्यो संविधानमा के भनिएको थियो भने त्यहाँका त्यति बेलाको प्रधानमन्त्रीले यो एसियाकै सर्वश्रेष्ठ संविधान भनेको थियो। तर तपाईँले राम्रोसँग हेर्नुहोस् त्यहाँ जात जाति धर्म लिङ्ग केहीको आधारमा विभेद गर्ने छैन, भेदभाव गरिने छैन भनेको छ। तर राम्रोसँग हेर्नुभयो भने तपाईँ त्यहाँ भाषा देख्नुहुन्न। कति स्ट्रङ रहेछ भाषाको राजनीति नेपालमा। उसले सबै चिज दियो, भाषा दिएन। 47 सालको संविधानले भाषा दिएन भनेपछि भाषामा राजनीति धेरै जोडले भयो। बल्ल बल्ल 63 सालको संविधान जो बन्दुकको बलमा आएको संविधान पनि भन्न सकिन्छ त्यसलाई। त्यसले मात्रै भाषाको शब्द प्रयोग गरेको छ। त्यो प्रतिस्थापन हुन्छ तपाईँहरूलाई। अहिले चाहिँ त्यो उल्लेख गरेको छ। नभए तपाईँहरू कोही उकिल साबर हुन्छ भने पल्टाएर हेर्नुहोस् संविधान यो धारामा उल्लेख गरेको संविधान धारा पनि उल्लेख गरेको छु। एउटा उल्लेख कुरा के छ भने जब भाषामा विभेद हुन्छ यो 8 वटा कुरा चाहिँ हामी लस गर्छौँ, हराउँछ। त्यो के हो भने भाषाको विभेद हुने बित्तिकै राजनीतिक प्रतिनिधित्व उचित ढङ्गले हुन सक्दैन, पोलिटिकल पावरमा जान सक्दैन। जनजाति महासंघले पाएको 2टा सिट पनि, आदिवासीले पाएको 2टा सिट पनि जनजातिको नाममा नगएर पार्टीको नाममा गएर अहिलेसम्म जनजातिहरू विभाजितमा छन्। कहीँ एमालेको नाममा गए, कहीँ काङ्ग्रेसको नाममा गए, आदिवासीको नाममा जान सकेन त्यहाँ त। यसरी राजनीतिक विभेद भयो, उचित न्याय पाउन सक्दैन, शिक्षामा पहुँच हुँदैन, सूचनामा पहुँच हुँदैन, लोकसेवा पनि दुर्लभ हुन्छ। तपाईँ हाम्रो भाषामा चाहेर पनि हामी लोकसेवा तामाङ भाषामा दिन सक्दैनौँ, शेर्पा भाषामा सम्भव हुँदैन। त्यो नभएपछि आफ्नो कुरा पनि राख्न सक्दैनौँ, सांस्कृतिक सम्पदा पनि संरक्षण हुन सक्दैन, स्थानीय प्रशासनमा भाषाको प्रयोग पनि हुँदैन। यी 8 वटाबाट हामी वञ्चित हुन्छौँ र विभेदमा पर्छौँ। यो कुरा चाहिँ यो निकै प्रसिद्ध शिक्षाविद तुबिस्कत्नक काङ्गास र रोबर्ट फिलिप्सनले आफ्नो किताबमा लेखेका छन्। यसरी भाषालाई विभेद गर्दाखेरि 8 प्रकारको विभेद हुन्छ। हेर्दाखेरि चाहिँ भाषाको विभेद भयो, तर उसले विभेद 8 प्रकारले गरेको हुन्छ। तपाईँ एउटा माझी समुदायको मान्छे या शेर्पा समुदायको मान्छे छ भने सोच्नुहोस् त, यो 8 वटा विभेद तपाईँलाई अहिले भोगिरहेको छ। शेर्पाको नाममा तपाईँलाई राजनीति दिँदैन होला, पार्टीको नाममा आउनु पर्ने होला, शिक्षा पनि पहुँच अहिले हुन सके, धेरै भाषा हुन सकेको छैन। यी कुराहरू हुन्छन् भने मैले तपाईँ आन्दोलनमा हुनुहुन्छ भनेदेखि अब पुरानो पुस्तकले उहाँलाई चिन्नुहुन्छ। उहाँ निभे नामी भाषा आन्दोलनकर्मी हुन्। उहाँले एकपल्ट आफ्नो लेखेका रहेछन्, आन्दोलनको क्रममा म समातिएँ, हिरासतमा मेरी आमा भेट्न आउनुभयो, मेरी आमाले कुरा गर्न के थाल्नुभयो, प्रहरीले रोके भने कुरा गर्ने भए नेपालीमा गर नत्र फर्किजा। मैले अस्ति मात्रै पनि सुने अझै पनि अदालतमा के अरे पुलिस कस्टडीमा अहिले पनि मातृभाषा बोल्नु दिँदैन अरे, नेपालीमै बोल्नुपर्छ अरे। त्यो पञ्चायतकालको कुरा थियो, अहिले पनि हामीले दिँदैन भनेपछि आफ्नो मान्छेलाई भेट्न समेत बोल्न समेत मातृभाषामा पाइँदैन। त्यसलाई फर्किजा, मेरी आमा नेपाली जान्नुहुन्न, फेरि म आमासँग मातृभाषा बाहेक अरू भाषामा कुरा गर्न सक्दिनँ। आखिर आमा केही नबोली आँखाबाट आँसु खसाले फर्किनुभयो, खसालेर फर्किनुभयो। यो स्थिति हामीले धेरैले सुनेकै भोगेकै कुरा हो। आफ्नै मान्छेलाई भेट्न पनि हामी राज्यको भाषा, सत्ताको भाषा, पावर ल्याङ्ग्वेज प्रयोग गर्नुपर्छ। ल्याङ्ग्वेज धेरै पावर छ भन्ने मैले देखाएको हुँ। अब संविधानमा जाउँ। संविधानमा 7 वटा धारा छ मातृभाषाको बारेमा। तपाईँलाई त्यो देखिने हरियो रङको धारा मात्रै हाम्रो लागि हो। यो अलङ्कारिक भने गहना हो। त्यसै गरी समानताको हक भाषामा पायो, भयो के त्यसले त? त्यसको लागि हामीले बजेट त पाएनौँ, काम त हामीले गर्न पाएनौँ। त्यसो भएकोले भाषा सांस्कृतिक हक या बहुभाषिक नीति यी सबै कुराहरू चाहिँ अलङ्कारिक धारा हुन्, जसले हामीलाई राम्रो त दिन्छ। हाम्रो देशमा पनि समानता छ भन्नु त पायो, तर यसले खासै काम गर्दैन। र अन्य प्रावधानमा भाषा आएको भने स्थानीय तहमै त्यो हाम्रो मान्छेले रोजगारीको कुरा सुरु हुन्छ, भाषामा हामी प्रशासन चलाउन सक्छौँ, अदालतमा त्यो कुरा बोल्न पाउने हुन्छ। शिक्षाको हकमा चाहिँ साँच्चै बालबालिकामा मातृभाषाको प्रयोग भयो भने त्यसबाट अगाडि धेरै बढ्न सजिलो हुन्छ। यसकारणले 2टा धारा धेरै इम्पोर्टेन्ट छ हाम्रो लागि। 7 वटा हुँदाहुँदै पनि हाम्रो लागि 2टा महत्त्वपूर्ण पाटो हो भनेर मैले देखाउन खोजेँ। तपाईँहरूको आफ्नै भर्सन हुन सक्छ। भाषाको संविधानले के प्रश्न पारेको छैन भने संघको भाषा, प्रदेशको भाषा र स्थानीय सरकारको व्यवस्था के हुने त्यो बारेमा केही बोलेको छैन। व्यवस्थापकीय प्रक्रिया
मतलब काउनी बाउनी प्रक्रियामा को भाषा के हुने, अर्थात् स्थानीय सरकारमा व्यवस्थापक छ, ऐन कानुन त्यहाँ बनाउँछ, उसले पनि बनाउनु, त्यसमा चाहिँ कुन भाषा प्रयोग गर्ने, प्रदेशमा कुन भाषाको प्रयोग गर्ने, त्यो प्रश्न छैन। प्रान्त बीचको अन्तर प्रान्तीय भाषा, प्रदेश नम्बर 1 र प्रदेश नम्बर 7 को भाषा के हुने त, उनको बीचको सम्बन्धको भाषाको बारेमा उल्लेख छैन। प्रान्त र संघको बीचको भाषा के हुने त, प्रदेश नम्बर 3 ले केन्द्र सरकारसँग कुन भाषामा लेखापढा गर्ने, प्रदेश नम्बर 3 र प्रदेश नम्बर 4 को बीचको संवादको भाषा कुन हुने त, त्यो प्रश्न छैन। शैक्षिक प्रयोजन पनि बाल विकास केन्द्रहरूमा, विद्यालय शिक्षामा, उच्च शिक्षामा, संस्थाहरूमा, प्राविधिक शिक्षालयमा कुन भाषाको प्रयोग गर्ने भनेर प्रश्न छैन। हुनै पर्ने कुरा के थियो भने मातृभाषामा सूचनाको हक स्थापना हुनुपर्ने थियो, जो कि मैले छोरावल तालको कुरा उठाएँ। त्यस्तो सूचनाको हक यहाँ छैन। अदालतमा मातृभाषाको प्रयोगमा व्यवस्था छैन। एउटा 70 वर्षको शेर्पेनी महिला अदालतमा मेरो जग्गा चाहिँ सबै हडबेर खायो भनेर मुद्दा लाउने बेलामा उसले बोल्ने भाषा चाहिँ शेर्पा भाषा बोल्नु पाएन भन्ने कि उसले ठिकसँग उसले आफ्नो कुरा राख्नु सक्ला अदालतमा। यसमा तपाईँलाई धेरै थाहा होला, तामाङहरूमा एउटा लोकप्रिय कथा छ, काठमाडौँ बजारमा चलेको छ। गाई मर्यो अनि उसलाई अदालतमा गाई मर्यो भनेर आरोप लगायो र उसलाई अदालतमा सोध्यो न्यायाधीशले, तिमीले गाई मर्यो खायो कि मारे खायो? उसले आफूलाई बस्न केही प्रयास गर्यो, गाई बिरबाट लाड्यो, मार्यो, खायो। मार्यो खायो भने उसले भन्नु खोजेको चाहिँ मर्यो खायो भन्नेको हो। उसको भाषामा अ हुँदैन, आ मात्रै हुन्छ। उसले क ख ग भन्नु पर्यो भने का खा गा भनेर पढ्छ उसले। उसको घ पनि हुँदा ग मात्रै हुन्छ। उसलाई घर भन्नु पर्यो भने घर भन्छ उसले त। अनि यस्तो भाषामा गाई मार्यो खायो भनेपछि त अदालतमा सोझै फसुन हैन त। यस्ता कयौं तामाङहरूको खेत, जहाँ खेत देखेपछि बाहुनको राल चुइन्छ भन्छ, त्यस्तो राल कयौं चुयो र कयौं तामाङहरू पाखातिर लागे। जहाँ पनि तामाङ देखिन्छ पाखामा देखिने कारण त्यो पनि हो। यहाँको आदिवासी हुनु र खेत नहुनु त ठुलो कुरा थिएन हैन त। खोला नहुँदा होइन होला मातृभाषाको प्रयोग गर्न नपाउँदाखेरि कसरी आफ्नो चाहिँ सम्पदामा लस्ट हुन्छ भन्ने एउटा प्रमाण यो पनि हो। अर्को चाहिँ लोकसेवा आयोगमा मातृभाषाको प्रयोगको हक पनि स्थापना गरेको छैन यसले। तपाईहरुले जतिसुकै मातृभाषामा पछि पढ्न पाए पनि लोकसेवामा चाहिँ नेपाली भाषा अंग्रेजीमा दिनु पर्यो भने हाम्रो विद्यार्थी फेल हुन्छन्। त्यसको अर्थ चाहिँ हामी माथिल्लो त सचिव बन्न गाह्रो हुन्छ। लोक उन्मुख भाषाको बारेमा केही बोलेको छैन। भाषा संरक्षण सम्वर्धनको सरकारी सहयोगको के हुने भन्ने पनि प्रश्न छैन। श्रीलङ्काको एउटा संविधानमा लेखेको रहेछ, च्याप्टर नम्बर 4 हेर्नुभयो भने प्रष्ट भाषाको मात्रै च्याप्टर छ। संसारको कुनै पनि संविधान पल्टाएर हेर्नु भने नि श्रीलङ्काको संविधानमा भाषा मात्रै प्रावधान भएको एउटा च्याप्टरै छ, च्याप्टर नम्बर 4। त्यसमा भनेको छ आर्टिकल 25 मा के भनेको छ भने जुन भाषा चाहिँ सरकारको कामकाजको भाषा हुन्छ ती सबै भाषाहरूलाई बराबर सुविधा दिइनेछ भनेको छ। एडिक्वेट फेसिलिटिज भनेको आवश्यक मात्रामा सुविधाहरू व्यवस्था गरिदिनुहुन्छ। त्यसैले हाम्रो भाषाले राष्ट्र भाषा पनि भन्यो। धेरै कुरा भन्दा पनि संरक्षण सम्बन्धको लागि सरकारी सहयोग के हुने, कस्ता संयन्त्र बन्ने यस बारेमा केही उल्लेख छैन। त्यसकारणले संविधानमा केही धारा कमजोरी पनि भन्छ मैले देखाएको मैले भाषाको कुराहरू संविधानमा केही ग्याप छ। यी ग्याप हुँदा पनि अहिले हामीसँग केही सूचनाहरू चाहिँ संविधानमा नभएको होइन। स्थानीय तहको चुनाव एक तह सम्पन्न भयो र दोस्रो चरणको हुँदैछ। तपाईँले हेर्नुभयो भने अनुसूची 5 मा संघको अधिकार सूचीमा बुँदा नम्बर 15 मा केन्द्रीय विश्वविद्यालय र केन्द्रीय स्तरको प्राज्ञ प्रतिष्ठान चाहिँ केन्द्रमा हुन्छ। प्रदेशका विश्वविद्यालयहरू स्थापना हुनेछ। उच्च शिक्षामा पनि प्रदेशले नियन्त्रण गर्नेछ। भाषा, लिपि, संस्कृति, ललित र धर्मको संरक्षण प्रयोगमा प्रदेशको अधिकार हुनेछ। स्थानीय तहमा 8 हेर्नु के देखिन्छ भने आधारभूत शिक्षा र माध्यमिक शिक्षा चाहिँ स्थानीय सरकारको हो। कक्षा 12 सम्म सम्पूर्ण उसलाई नियन्त्रण गर्ने, उसलाई शिक्षा लागू गर्ने हक सबै स्थानीय सरकारले दिएको छ। स्थानीय तह चाहिँ स्थानीय सरकार हो। नेपालमा 3 सरकार हुन्छ। स्थानीय सरकार धेरै बलियो छ। त्यसमा दोस्रो चाहिँ भाषा, लिपि, ललित कलाको संरक्षण सम्बन्ध पनि स्थानीय सरकारको ठाउँमा छ। त्यसकारणले लोकल गभर्नमेन्ट, स्थानीय सरकार धेरै सशक्त सरकार छ। तर हामी एक्टिभिस्ट सडकमा काठमाडौँ एक्टिभिस्टहरूले चाहिँ केन्द्रलाई ठुलो ठानेको छ, प्रदेशलाई ठान्छ उसले, तर स्थानीयलाई सोचेको छैन। मेरो विचारमा स्थानीय सरकार धेरै रहेछ। विशेष गरी मातृभाषाको शिक्षा सुरु गर्नुमा, मातृभाषामा सरकारी कामकाजको भाषा बनाउनुमा स्थानीय सरकारले निर्णय गरेपछि अरूले रोक्न सक्दैन। त्यसै कारणले कीर्तिपुर र काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरले निर्णय गरेरै भन्यो यहाँ चाहिँ नेपाली भाषाको अतिरिक्त नेवार भाषा सरकारी कामकाज भाषा बनाइनेछ भनेर, र उसले त्यसको लागि भाषाविदहरूलाई नियुक्ति गर्नेछ भनेर पारिँदै गरेको छ। तर वार्ड नम्बर 8 मा तपाईले हेर्नुहोस् निवेदनको फर्मेटै ढाँचा बनाएर निवेदन पनि सुरु भइसकेको छ। हालांकि संविधानमा छैन, थाहा छ हामीलाई। संविधानमा नभए पनि ऊ स्थानीय सरकार भएकोले उसमा त्यो हक छ। यो कुरा चाहिँ हामी बुझौँ हामीले पनि, र आफ्नो भाषालाई प्रयोग गर्न तपाईहरु कोही स्थानीय तहमा बस्नुहुन्छ, काठमाडौँमा हुनुहुन्न, काठमाडौँ छोड्नु सक्नुहुन्छ भनेदेखि स्थानीय सरकारमा यो भाषाको प्रयोगमा लाग्नुपर्छ। काठमाडौँ बस्नुहुन्छ भनेदेखि हाम्रो भनाइ केही पनि हुँदैन। उसले गफ मात्रै गर्छ मैले जस्तै गरी।
एकै साथसाथै संविधानले मात्रै होइन, अहिले स्थानीय स्वायत्त शासन ऐन 2055 पनि लागू छ नेपालमा। यो ऐन खारिज भइसकेको छैन, यो नियमावली पनि छ। तपाईँले हेर्नुभयो भने गाउँ विकास क्षेत्रभित्र मातृभाषामा प्राथमिक तहको शिक्षा उपलब्ध गराउन सहयोग गर्ने भनेको छ। त्यस कारणले स्थानीय सरकारको हो। अहिले गाउँ विकास क्षेत्र चाहिँ गाउँपालिका भएको छ, प्राथमिक तहको शिक्षा दिने उसको अधिकारको कुरा छ। त्यसैले भाषा धर्म संस्कृतिको संरक्षण गर्ने गराउने विकासमा सहयोग गर्ने पनि उसको कामभित्र पर्छ। नगरपालिका जिल्ला विकास समितिले पनि यो काम गर्छ भनेपछि यो ऐन हामीसँग पहिलेदेखि नै थियो, हामीले राम्रोसँग माग गर्न सकेनौँ या उसले प्रयोग गर्न सकेनौँ, या हामी संविधान बनाउने काममा बढी लाग्यौँ, हाम्रो ध्यान संविधानले बढी तान्यो गएको 10 वर्ष 15 वर्ष। त अब चाहिँ हाम्रो ध्यान अब स्थानीय तहमा जानुपर्छ होला भन्ने हो। अब नेपालका भाषाको कुरा गरौँ। नेपालमा 123वटा भाषा बोलिन्छ। त्यो स्थानिक भनेको नेपाल ओरिजिन, नेपालकै आफ्नै माटोमा उम्रेका भाषाहरू चाहिँ 96-96वटा छ भने गैर स्थानिक भनेको चाहिँ नेपाल बाहिरका भाषाहरू 27वटा छ। उदाहरणको लागि हाम्रो अहिले 123वटा भाषामा हेर्नुभयो भने अङ्ग्रेजी पनि, फ्रेन्च पनि, जर्मनी पनि, चाइनिज पनि, कुकी, नागा भाषाहरूलाई पनि यहाँकै मातृभाषा भनेर लिस्ट बनाएको छ। यो चाहिँ साह्रै अपराधिक काम गरेको छ उसले, जनगणना तथ्याङ्कमा राष्ट्रिय तथ्याङ्क विभागले, सीबीएसले। त्यसो भएकोले त्यही कुरा चाहिँ संविधानमा लगाएर गाँच्दाखेरि नेपालका सबै भाषा मातृभाषाहरू नेपालका राष्ट्रभाषा हुन् भन्ने संविधान लेखेपछि अहिले विवाद उठेको हो। त्यसबारेमा छलफल भएको छ, हालै एउटा आर्टिकल मिलायो। त्यसकारण नेपालमा बोलिने भाषाहरू मध्येमा नेपालका 5वटा श्रेणी बाँड्न सकिन्छ। सुरक्षित भाषा सेफ ल्याङ्ग्वेज चाहिँ 10 लाख भन्दा माथिले बोल्ने भाषा चाहिँ सेफ ल्याङ्ग्वेज हो, सुरक्षित भाषा हो। त्यो 5वटा छ, नेपाली, मैथिली, भोजपुरी, थारू र तामाङ भाषा। त्यो भन्दा अरू भाषाहरू चाहिँ सेफ ल्याङ्ग्वेज होइन। 10 लाख भन्दा कमले बोल्छ। 1 लाखदेखि 10 लाखसम्म बोल्ने भाषा नेपालमा 13वटा छ, त्यो सुरक्षित प्राय भाषा भनिन्छ। 10,000देखि 1 लाखसम्म बोल्ने भाषा 26वटा छ। यसलाई हामी लोपोन्मुख भाषा भन्छौँ। लोपतिर गयो, अब त्यो उसले ओह्रालो बाटोमा लाग्यो। मर्न उन्मुख भनेको मर्न आँटेको, भेरी इन्डेन्जर ल्याङ्ग्वेज चाहिँ 10,000सम्म 33वटा भाषा छ र मर्नै आँटेको भाषा जो 1,000 भन्दा कमले बोल्छन् 20वटा छ। यसरी धेरै भाषा नेपालमा लोपोन्मुखमा पुगेको छ। संविधानले केही कुरा प्रश्न पारेपछि अब हामीले यसतिर उन्मुख हुनुपर्छ भन्न सकिन्छ। यहाँ मैले सुरक्षित प्राय भाषामा लेखेको छु। मैथिलीको संख्या हेर्नुभयो, भोजपुरी, थारू, तामाङ भाषाको संख्या मैले नेपाली उल्लेख गरिनँ। यी भाषाहरू चाहिँ 10 लाख भन्दा माथि भएको छ। यी भाषाहरूमा भाषा वैज्ञानिक अध्ययन भएको छ, आम सञ्चारमा प्रयोग हुन्छ, शिक्षामा प्रयोग हुन्छ। यी भाषाहरू चाहिँ अहिले पनि पावर देखिन्छ। सुरक्षित प्रयोग भाषाहरू चाहिँ 13वटा छन्। नेपाल भाषा भनेको नेवार भाषा हो। बच्चिका, मग, डोटेली, उर्दू, अवधी, लिम्बू, गुरुङ, बेटेली, आसामी, बान्तवा, राजवंशी, शेर्पा भाषा चाहिँ 10 लाख भन्दा 1 लाखको बीचमा भएको भाषा हुन्। यी 13 भाषाहरूमा चाहिँ भाषा वैज्ञानिक अध्ययन त भयो र केही भाषाहरूमा अहिले पनि साहित्य आउन सक्छ। उदाहरण शेर्पा भाषामा 1 लाख भन्दा ठुलो भाषा हुँदाहुँदै पनि शेर्पा भाषामा एउटा 2टा गीतको किताब भन्दा बाहेक धेरै कुरा आउन सकेको छैन। भाषा कुन स्तरमा छ भनेर हेर्ने आधार पर यो पनि हो। यस्ता भाषामा साहित्यको परम्परा लामो देखिँदैन। लोकमुख भाषामा चाहिँ 10,000सम्मको भाषा हो। यसमा यी भाषाहरू पर्छन् 26वटा भाषा। यी भाषाहरूको अभ्यास हाम्रो संचार र शिक्षामा पहुँच विस्तार भएको छ केहीमा, तर सृजनातिर चाहिँ प्राय सुन्ने नै छ। भाषा भनेको हो नेपाली भाषाले भनेर उसलाई होच्याएको हो, तर यो नेपाली भाषा खस भाषा नहुन सक्छ। खसहरूले आफ्नै अलग्गै देशको पनि दाबी गरेको छ, अलग प्रान्तको पनि दाबी गरेको छ उसले, होइन। हामी हिन्दू होइन भन्ने उनको दाबी छ, हामी आदिवासी हो भन्ने दाबी छ, तर उनीहरूको बोल्ने संख्या चाहिँ 1700 मात्रै देखाएको छ अहिले चाहिँ आएर। छुट्टै भाषाको रूपमा उसले दाबी गरेको छ। भाषा सीबीएस डेटामा आएको लिस्ट हो। मृतप्राय भाषामा तपाईँ हेर्नुभयो भने 1,000 भन्दा कम बोल्ने भाषाहरू दुल्मी, लोमी, बेलहारे, सोनाहा आदि भाषाहरू पर्छन्, होइन। कागते भाषा भन्ने पनि छ, काइके भाषा भन्ने पनि रहेछ, कुसुन्डा पनि रहेछन्। यिनीहरू चाहिँ अब संख्या नै त थोरै भइसक्यो। अब यसलाई चाहिँ कसरी बचाउने भन्ने कुरा छ। सञ्चारमा शिक्षामा पनि यसको प्रयोग हुन सकेको छैन। लोमी भाषा बाहेक अरू भाषामा साहित्य पनि छैन। यी भाषा नेपालमा बोलिने भाषाहरूमा यहाँ देखाएको छ। स्थिति यस्तो छ भाषाको। यहाँसम्म हामी कसरी पुग्ने भन्ने हो। अब यो ल्याङ्ग्वेज शिफ्ट भन्ने के हुन्छ भने अप्सन भनेको भाषा छोडेर अरू भाषा बोल्ने। जस्तै कतिपय तपाईँको शेर्पाको त नभनौँ, मगरको भाषाहरू कुरा गर्ने हो भने मगर भाषीहरूले आफ्नो बालबालिकाले बोल्दाखेरि मगर भाषा नबोलेर नेपाली भाषा बोल्छन्। तर हेर्नुभयो भने कोमल भाषा बोल्नेको संख्या चाहिँ एकदम घटेर 1,21,000 मध्येमा 1,08,000ले त भाषा बोल्दो रहेछ। भनेपछि के देखिन्छ भने 89.93 चाहिँ कुमालहरूले भाषा बिर्सिसकेका छन्, भाषा छोडिसक्यो, नेपालीमा प्रवेश गर्यो। भुजेलहरूले 81% भाषाहरू बोल्दैनन्। गुरुङ भाषाले 62% अर्थात् लगभग 2 लाख गुरुङले मातृभाषा बोल्दैनन् यो 5 लाखमा। त्यसै गरी मगरहरूले
58.23% भाषा बोल्दैन, अर्थात् लगभग 11 लाख मगरहरूले 18 लाख मध्ये 11 लाख मगरहरूले मगर भाषा बोल्दैन। नेवारको अवस्था त्यस्तै छ। तामाङले 12%ले तामाङ भाषा बिर्सिसक्यो, थारूले 11%ले बिर्स्यो भने लिम्बूले 11.28। संख्याको हिसाबले हेर्दाखेरि मगरहरूले धेरै ठूलो संख्यामा 11 लाख मगरले ल्याङ्ग्वेज लस गरेको छ भने पर्सेन्टेजको हिसाबले गर्दा 90% गोमालहरूले आफ्नो भाषा बिर्सेका छन्। ठूलो संख्यामा भाषा चाहिँ आफ्नो भाषा बिर्सेर नेपालीतिर उन्मुख भएको छ। यस बारेमा कसले सोच्नु? मलाई पटक पटक मगरहरूले आफ्नो ठाउँमा बोलाउनु भयो। मैले अघिकै थ्योरीले प्रयोग गरेँ भने मगरले 11 लाख मगर ल्याङ्ग्वेज लस छ। त्यसले 4% कन्ट्रिब्युट गर्यो नेपाली भाषालाई। नेपाली भाषाले 44% छ, 40 मा झर्थ्यो होला। 51% भन्दाखेरि टियु बन्यो। तर अहिलेसम्म 11 लाख मगरले आफ्नो भाषा लस हुँदाखेरि पनि एउटा पनि मगर अहिले त्रिभुवन विश्वविद्यालयमा नेपाली विभागमा नेपाली पढाउने मास्टर छैन। प्रोफेसर होलान्, नेपाली अंग्रेजीको होला, सोसियोलोजीको, एन्थ्रोपोलोजीको आयो होला। 4% कन्ट्रिब्युट गर्नु, तर एउटा प्रोफेसर नेपाली पढाउने प्रोफेसर नपाउनु भनेपछि त हामीले दिँदा मात्र रहेछ नि त। पायौं के त? मातृभाषाको महत्त्वको बारेमा कसरी ल्याङ्ग्वेज आफ्नो भाषा छोडेर अर्को भाषातिर गइरहेको छ भन्ने एउटा डेटा नेपाल सरकारले बनाएको डेटाले मैले यहाँ तपाईँको सामु राखेँ। अब तपाईँको लिम्बू भाषामा हेर्नुभयो भने तपाईँले धेरैको थोरै लस छ। तपाईँ पोलिटिक्स हेर्नुहोस् भयो भने तपाईँले उनीहरूको 2% पनि जनसङ्ख्या छैन, तर लगभग 3% को दरले उनीहरू राजनीतिक प्रतिनिधित्व भइरहेको छ। उनीहरूको नेताहरू छन्, मन्त्रीहरू भएको छन् 3% ले। अहिले पनि पोलिटिक्समा हेर्नुहुन्छ, तपाईँ काठमाडौँको बजारमा रत्न पुस्तक भण्डारमा गएर किताब हेर्नुहोस्, अहिले 30 भन्दा बढी शीर्षकमा लिम्बू किताब फेला पर्छ। त्यो शीर्षकमा तपाईँको शेर्पा त फेला पर्दैन, तामाङको किताब पनि 10 वटा किताब फेला पर्दैन त्यहाँ। भनेपछि लिम्बूहरू कति सचेत देखिन्छ मातृभाषाको कारणले गर्दाखेरि। मगरको कुरा देखिनु भयो भनेदेखि हामीले अहिले साँच्चै नै हाम्रो मगर साथीहरू पनि यहाँ छन्, साँच्चै नै 10 वटा किताब छ कि छैन मगरमा गतिलो राजनीतिक बहस गर्ने, या मातृभाषामा किताब चाहिँ 20 वटा किताब आयो कि आएन मातृभाषामा लेखेको कुरा हो भने हामीलाई फेरि पनि सोच्नुपर्ने बाध्य हुन्छ। ल्याङ्ग्वेजको यो ल्याङ्ग्वेज कति पावरफुल छ भन्ने एउटा देखाउने पनि त्यो हो। भाषा चाहिँ कसरी मर्छ भनेर तपाईँहरूलाई चासो राख्ने भने म एउटा नक्सा देखाउँछु। नक्सामा तपाईँहरू हेर्नुभयो भने यो 3 पुस्ता हो। 3टै पुस्ताले भाषा बोल्यो भने चाहिँ यो सेफ ल्याङ्ग्वेज हुन्छ। तपाईँले यहाँ हेर्नुभयो भने यो एकदम डिम भइसक्यो, अनि यो पुस्ताले कान्छो पुस्ता नाति पुस्ताले भाषा बोल्न छोडेपछि भाषा चाहिँ भल्नै बल्न पुग्छ, खतरामा पुग्छ। त्यसपछि यो भाषा कम्प्लिटली यो पुस्ताले भाषा बोल्न छोड्यो होइन। यहाँसम्म उसले के बोल्दै थियो भन्ने ठिकै थियो होइन। घरमा कमसँग बाबुआमासँग कुरा त गर्थ्यो, अनि त्यसपछि बाबुआमाले पनि उसले बोल्न छोड्छ अन्ततगत्व, अनि बाजे पुस्ताले अलिअलि बोल्छ अनि बाबुआमाले पनि छोड्छ। तपाईँहरू अहिले बाबु पुस्ता होला, बाबु पुस्ताले अब भाषा बोल्न छोडेपछि छोरा पुस्ताको के हुन्छ? यसरी भाषा चाहिँ इन्डेन्जर्ड हुन्छ, खतरामा पुग्छ। तिनै पुस्ताले बोल्यो भनेदेखि मातृभाषा सेफ हुन्छ। नाति पुस्ताले घर बाहिर प्रयोग नगर्ने, घरमा मात्रै प्रयोग गर्ने भयो भने चाहिँ सङ्कट उन्मुख हुन्छ। नाति पुस्ताले घरमा पनि प्रयोग नगरेमा त्यो सङ्कटग्रस्त इन्डेन्जर मानिन्छ। त्यो भाषा चाहिँ सानोदेखि मर्छ। अनि छोरा पुस्ताले आफ्ना बालबालिकासँग मातृभाषा प्रयोग नगरेमा बुढाबुढी चाहिँ मातृभाषा बोल्ने, छोरालाई चाहिँ यहाँ आऊ यो पढ भन्न थाल्यो भने चाहिँ त्यति बेला चाहिँ यो अति सङ्कटमा पुग्छ। अनि बाजे पुस्ताले काहीँ मात्रै प्रयोग गरेमा अत्यन्त सङ्कटग्रस्त क्रिटिकल इन्डेन्जरमेन्ट पुग्छ। यसरी भाषा तपाईँ आफै जान्न सक्नुहुन्छ तपाईँ कहाँ हुनुहुन्छ भनेर। किन मातृभाषामा शिक्षामा जोड दिएको भने आजको 5 वर्षको बालकले मातृभाषा बोल्यो भने ऊ 70 वर्ष बाँच्यो भने त्यो भाषा 70 इयर्स बाँच्छ। 70 वर्षसम्म त धेरै प्रविधि आउन सक्छ भन्ने हो। चुनौतीहरू कुरा गर्दाखेरि प्रतिदिन हामीलाई चाहिँ प्रभावशाली भाषाको दबाव बढिरहेको छ। अहिले नेपालीको मात्रै दबाव छैन, हामीलाई हाम्रो छोराछोरीहरूलाई कम्प्युटर के अरे टिभीमा हिन्दी भाषाको दबाव छ। दुब्लो पातलो कि पातलो मुतलो के मोटो पातलोको दबाव जोडले छ। अब हाम्रो बच्चाहरूले बाबुआमासँग हिन्दीमा डायलग बोल्न थालेका छन् होइन। नेपाली कमजोर होला होइन। अंग्रेजीको व्यवहार तपाईँ सडकबाट आइसकेपछि होइन, तपाईँ सपिङ सेन्टरमा जहाँ गए पनि अंग्रेजीको नामहरू पढ्न सकेन भने कि तपाईँले प्रोफेसर गर्नु बिर्सक्यो होइन। यसरी त्यो दबाव बढिरहेको छ। मातृभाषाहरू जीवनयापनको लागि मातृभाषा इतर कार्य गर्नु छ। आफ्नै भाषामै केही काम गर्न सकेपछि नपाएपछि, मातृभाषामै मास्टर पनि नपाएपछि त उसले अरू भाषाको माध्यमबाट जागिर खोज्नु पर्यो होइन। जापानिज भाषा सिकेर जापान पुग्नु पर्यो, कोरिया भाषा होला, अरेबियन भाषा सिकेर जानुपर्ने हुन्छ। यसरी त्यो दबाव बढिरहेको होला। राज्यको नीति र व्यवहार पनि मातृभाषा अनुकूल हुनु छैन होइन। थोरै पनि अनुकूल छैन मातृभाषी अहिलेको संविधानमा कानूनमा जे जस्तो भए पनि व्यवहारमा अनुकूल छ। त्यो मसँग थुप्रै सूचनाहरू छ। संविधान त आयो तर उसले योजनाबद्ध ढङ्गले कुनै संयन्त्र बनाएको छैन यसरी लागू गर्ने भनेर। अनि सेवा प्रदायकहरू जो छ त्यो इमान्दार छैन।
अर्थात् मातृभाषा शिक्षा दिनुपर्छ भनेर सरकारले निर्देशिका पनि ल्यायो 10 वर्ष अगाडि, तर त्यसलाई लागू गर्नमा सरकारी कर्मचारीहरू हिचकिचाइ बस्यो, चुप लागेर बस्यो। उसले आफ्नो जिम्मेवारी लिएन, बरु उल्टै के गर्न थाल्यो विभागले भनेदेखि आजको जमानामा अंग्रेजी पढ्न छोडेर कहाँ मातृभाषा पढेर बस्ने जस्ता उल्टा पनि दियो। जो सेवा प्रदायकको जिम्मेवारी राज्यको कुरा, राज्यको नीति नियम कानूनलाई लागू गर्ने हो भने उसले एक्स्ट्रा कानून लागू गर्न थाल्यो र मातृभाषा विषयको ठाउँमा अप्सनल इंग्लिश, अंग्रेजी, ऐच्छिक अंग्रेजी पढाउन थाल्यो, उसले पढाउन प्रोत्साहन गर्यो। यसरी शैक्षिक अपराध बढाउने काममा भाषाका शिक्षा कर्मचारी बन्छ। त्यसकारण मैले अहिले मात्रै अन्नपूर्णाको टुडे भन्ने पत्रिकामा 2 पेजको एउटा लेख मेरो छापेको छ। त्यसको सबै शिक्षाको गैर जिम्मेवारी चाहिँ शिक्षा मन्त्रालयका कर्मचारी हुन्। यी कर्मचारी फेरि अब गाउँ गाउँमा जाँदैछन्। यसलाई हामीले होशियार रोक्न सकेनौँ भने यसले फेरि गाउँ स्वाहा पार्छ भनेको छ। त्यसकारण सबभन्दा पहिलो चाहिँ आफ्नो गाउँमा जान लागेको शिक्षा अधिकारीज्यूहरू जो छन् उसलाई हामीले रोक्न सक्नुपर्छ, नभए उसलाई शङ्काको घेरमा राख्न सकेन भने फेरि हाम्रो बालबालिकाहरू उसले बिगारिदिन्छ। 20 वर्षदेखि उसले मातृभाषी बालबालिकाको राइट, चाइल्ड राइट हनन गर्ने मान्छेहरू हुने हुन्। शिक्षाकै सहसचिवदेखि मुनिका मान्छेहरू हुन्। अब फेरि हाम्रो बालबालिकालाई स्पोइल गर्नमा उनीलाई नियुक्ति दिइसक्यो, अब तुरन्त जाऊ भनेर यसले फेरि त्यहाँ गएर हनन गर्दैछ। त्यसकारणले हामी वाच हुन सक्नुपर्छ। स्थानीय सरकारले हाम्रो कर्मचारी हामी आफै नियुक्ति गर्छौँ भन्ने आन्दोलन नगरेसम्म माथिबाट फेरि त्यो लाग्ने काम भयो भने हामी फेरि मातृभाषाबाट वञ्चित हुन्छौँ। हाम्रो भाषाहरू यसरी लोप हुन सक्छ। त्यसकारणले अब सम्भावना के छ भनेदेखि सम्भावना राम्रो छ। प्रज्ञा प्रतिष्ठान र उत्थान राष्ट्रिय प्रतिष्ठान जस्ता संस्थाहरूले पनि भाषा अनुसन्धान र प्रकाशन योजनाबद्ध ढङ्गले काम गर्न सक्छ। संविधान र ऐन कानून अघि नै मैले सुरुमै देखाएँ, प्रष्ट छ, उदार छ। भाषा आयोगले मातृभाषाको वर्गीकरण संरक्षण कृति प्रकाशनमा सघाउन सक्छ, उसको जिम्मेवारी भएको छ। अघि मात्रै कुरा उठेको थियो, उहाँहरूलाई निम्तो दिएकोमा उहाँहरू व्यस्त भयो भनेर। मातृभाषाको शिक्षाको प्रारम्भ विकास सँगसँगै पाठ्यपुस्तकहरू मातृभाषा जडान गर्ने प्रोत्साहन पाउनेछन्। अब स्थानीय सरकार बनेको छ, स्थानीय सरकारले त्यो भाषा लागू गर्न सक्छ। धेरै ठाउँमा लागू हुन्छ। रामेछापको सुनपाती गाविसको अध्यक्षले अस्ति एउटा उसमा घोषणा गर्यो, म मातृभाषा मात्रै होइन स्थानीय सरकारले मातृभाषा तामाभाषा प्रयोग गर्छु भनिसकेको छ। त्यो अधिकार पनि छ, संवैधानिक अधिकार पनि छ। त्यसमा मातृभाषाको मौलिक पहिचानको चासो बढे सँगसँगै मातृभाषाप्रतिको अध्ययन अनुसन्धान गर्ने, खोजी गर्ने, चासो राख्नेको पुस्ता पनि अहिले सुन्ने छैन, केही बढिरहेको अवस्था छ। यति भने भाषा संरक्षण गर्ने संस्था के हो भनेदेखि दुईटा देखिन्छ। प्रत्यक्ष सरकार राख्ने चाहिँ संस्कृत मन्त्रालय हो, त्यहाँ नेपाल प्रज्ञा प्रतिष्ठान र भाषा आयोग छ उसको अन्तर्गत। प्रज्ञा प्रतिष्ठानले भाषाको काममा केही सहयोग गरिरहेको छ। ठोस काम नहोला, तर प्रत्येक वर्ष उसले एउटा राम्रो बजेटको साथ मातृभाषाको पढाइ, मातृभाषाको पाठ्यपुस्तक, विशेष गरी व्याकरण शब्दकोशहरू प्रकाशन गरिरहेको छ। र संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय, फ्याक्ने मन्त्रालयको नाम मिलेन थाहा भएन मलाई, अब जुन राष्ट्रिय जसले हामीलाई यो आज बजेट दियो त्यो प्रस्ताव बनाएको छ, उसले पनि भाषा संरक्षणले काम गरिरहेको छ। तर विषय के हो भनेदेखि जब असारको 15 लाग्छ उसलाई हुटुहुटी हुन्छ, 10 करोडदेखि बजेट बाँड्छ र 15 मा टुङ्ग्याउँछ। उसले यो भाषा विकासको लागि गर्न खोजेको होइन, आदिवासी साथीहरूसँग सम्बन्ध विस्तार मात्रै गर्न खोज्छ। म आएको बेलामा मेरो मान्छेहरूलाई यसो सहयोग गरौँ भन्ने खालको अध्यक्ष र महासचिव हुन्छ। यो अहिलेको होइन, पुरानो परम्परा हो। नभए उसले ठ्याक्कै 10 वर्ष, 15 वर्ष, 20 वर्ष योजना बनाएर भाषाको विकास गरिहाल्थ्यो नि त, दामादाम अनुसन्धान गर्थ्यो नि त। उसले गर्न चाहँदैन। त्यो मन्त्रीबाट आयो भने मन्त्रीको टोकादेशबाट, ऊ पनि पार्टीबाट आयो भने पार्टीकै काम गर्छ। शिक्षा मन्त्रालय एउटा मातृभाषामा शिक्षा कानुनको लागि उसले राम्रो काम गर्न सक्छ। त्यो अहिले चाहिँ 844, 744 एउटा ठाउँमा चाहिँ शिक्षा विभाग खोलेको छ, उसले खोल्दैछ, त्यसले गर्न सक्छ। र स्थानीय सरकारहरू, गैर सरकारी निकाय र व्यापारिक प्रतिष्ठानहरू पनि मातृभाषाको लागि सहयोग हुन सक्छ। हामी जहिले पनि तपाईँलाई थाहा होला टोयोटा कम्पनी भन्ने टोयोटा रहेछ, गएको 15-20 वर्ष अगाडि नेवार भाषाको साहित्य विकासमा उसले ठुलै लगानी गर्यो। तर कहिले पनि अरू भाषीहरू त्यहाँ गएनन्, बोलेनन्। अहिले हामी एनसेल या एनटिसी जस्ता मोबाइलको प्रयोग गर्छौँ, उसले लाखौं विज्ञापन दिन्छ, कुरा गर्छ। तर हामीले पनि यो मोबाइल प्रयोग गरिरहेको छौँ, तपाईँहरूको सिम कार्ड प्रयोग गरेको छ, हामीले पनि विज्ञापन चाहियो, हामीलाई पनि योजना चाहियो। मातृभाषा शिक्षालाई तपाईँलाई गोष्ठी गर्नुको लागि चाहिँ एउटा बजेट दिनु पर्यो भनेर हामी कहिले गएको छैनौँ। व्यापारिक प्रतिष्ठानहरूलाई पनि हामीले आफू राख्नुपर्छ होला, किनकि उनीहरू पनि बाध्यकारी छन्। नेपाली भाषीको लागि, अङ्ग्रेजी भाषीको लागि पत्रिकालाई विज्ञापन दिन मिल्छ भनेदेखि हाम्रो भाषाले किन नमिल्ने? कि हामीले एनसेल चलाएको छैनौँ र भन्ने जस्तै आँट चाहिँ हामीले गर्न सक्नुपर्छ होला। अब के गर्ने भन्ने पुग्यौँ हो। अब दुईटा काम चाहिँ हामीले राम्रोसँग गर्नुपर्छ होला। पहिलो चाहिँ धारा 29 मा के भनेको छ भने 39 मा तपाईलाई पढ्नु गाह्रो होला, म यहाँ पढिदिन्छु। प्रत्येक बालबालिकालाई आफ्नो पहिचान सहित नामकरणको हक हुनेछ। भनेको के हो भने तपाईको छोराछोरीको नाम
तपाईको मातृभाषामा राख्ने अधिकार छ। त्यो अधिकार संविधानमै आएको छ, संविधानले भनेको छ, युनिटीले भनेको छ। त्यसकारणले तपाईले आफ्नो छोराछोरीको भाइ बहिनीको नाम चाहिँ मातृभाषामा राख्ने कि नराख्ने। अर्को नाम राख्दा होशियार हुनु के छ भनेदेखि अब आएर सार्की शेर्पा दमाई तामाङ जस्ता नामहरू अपमानित नाम राख्न पाउँदैन। अब आएर उसलाई आत्मसम्मान दिने नाम राख्न पाइन्छ। मान्छे 80 वर्षको बुढो छ, तामाङ बुढो, तर उसको नाम चाहिँ कामी सिंह तामाङ भन्छ। उसले आफ्नै नाम पनि राम्रोसँग भन्नु सक्दैन। मैले हिजो एउटा कथा सुनेको थिएँ कहाँ 9मा पढ्ने केटा पढ्दै 10मा पढ्दाखेरि त्यो केटीले स्कुल छोड्यो अरे, किन उसको नाम चाहिँ ढलकुमारी थियो अरे, ढालकुमारी। 9 कक्षामा त्यो विज्ञान पढाएछन् अनि यति लाज भयो उसलाई, उसको नामदेखि उसले आफूलाई छोड्नु पर्यो। यसरी नामबाट एलर्जिक हुनुपर्ने, नामबाट अपमानित हुनुपर्ने अवस्था होइन। तपाईँले प्रत्येक वर्ष चाहिँ यो अरब कन्ट्रीको राजाहरूले नामको सूचना छाप्दछ। त्यो चाहिँ के हो भने यो नाम राख्न नपाइने भनेर, अर्थात् राजाको नामहरू त्यहाँ राख्न पाउँदैन जनताले। त्यसै गरी युरोपमा तपाईँले हेर्नुहोस् आर्टिकल आउँछ, नाम राख्ने बित्तिकै सरकारले थाहा दिनुपर्छ त्यो नाम चाहिँ त्यो बच्चाको लागि सम्मानित नाम हो कि होइन, अपमानित नाम हो कि होइन। हामी चाहिँ छोराछोरी मर्छ भनेर कामी सिंह, दमै सिंह आदि नामहरू साथै थुप्रै नाम देखेका छौँ, या विभिन्न नामहरू, या मोचे, लाटे, भुन्टे, कामी, डल्ली यस्ता नामहरू राख्छ नि। यस्ता नामहरू अब पाउँदैन र मातृभाषामा पाइन्छ। तपाईँको बच्चाको नाम मातृभाषामा राख्नुको अर्थ त्यो बच्चा चाहिँ 80 वर्ष बाँच्यो भने त्यो नाम सहित बाँच्छ। त्यो शब्द त उसले बचाउँछ नि, उसले त प्राउड गर्न सक्छ नि। त्यसो भएकोले पहिलो काम मेरो अनुरोध तपाईँहरूसँग चाहिँ मातृभाषामा आफ्नो नाम राख्नुहोस्। मेरै कुरा सुन्यो भने धेरैले मेरो थाहा छ, मेरो छोराको नाम हाम्रो लामा चाहिँ यहीँ हुनुहुन्छ, छोराको नाम मेरो ठुलो छोराको नाम ग्याल्पो हो, माइलो छोराको नाम गेस्यो, मेरो छोरीको नाम साङ्मो हो। अब उसले त 3टा नाम त बोके नि हो नि त जीवनभरि, साक्षरले पनि घुलमिल भयो। यसरी नाम राख्नुहोस्। दोस्रो चाहिँ स्थान नाम, जहाँ चाहिँ स्थान नाम छ त्यो हाम्रो भूगोलको नामहरू, त्यो भूगोलको नामहरू हामीले नेपालीकरण बनाइसकेको छ। त्यसको नामलाई चाहिँ हामीले प्रतिष्ठान हुन्छ जहाँ हामीले सर्वेक्षण गराएर ती नामहरूलाई बचाउनु पर्छ। त्यस नाममा इतिहास छ। तपाईँलाई थाहा छ अस्ति मात्रै हामी हाम्रो तामाङ सर हामी काभ्रे रामेसाप गइरहेको थियौँ, तरिकोटको मन्दिर किराँती छाप भेटियो। किराँती छाप आफैले पनि एउटा हिस्ट्री बोकेको छ नि होइन त। आफैले किराँती भन्ने बित्तिकै एउटा के देखिन्छ यो त्यति बेलाको होइन गोपाल वंश राजाहरूको पालाको बेला त्यो स्थान नाम आफैले एउटा ठुलो हिस्ट्री बोकेको छ। यस्ता नामहरूको खोजी गर्ने, अनुसन्धान गरेर त्यस नामलाई हटाउन नमिल्ने गरिकन त्यो नामहरू फेरि रिकगनाइज गर्न सक्यो भनेदेखि 2टा उपलब्धि हुन्छ। त्यो अहिले स्थानीय सरकार, केन्द्र सरकार, राज्य सरकार, हामी जसुकैले पनि यस्ता नामहरूलाई बचाउनु पर्छ र अध्ययन गर्नुपर्छ भन्ने 2टा कुरा राखेँ मैले तपाईँहरूलाई। यो सजिलो पनि छ, मातृभाषा बोल्न नसके पनि नाम त राखौँ भन्ने हो। अहिले चाहिँ तामाङ भाषाको पनि अनि केही राई लिम्बू भाषाका नामकोश पनि बजारमा आउन थाल्यो। नाम कसरी राख्ने भनेर नामकोश, नेम डिक्सनरी पनि बजारमा आउँछ, त्यो राखौँ। अनि घर परिवार र दैनिक व्यवहारमा मातृभाषाको नियमित प्रयोग गर्नुपर्छ। और केही तपाईँको भाषा तपाईँलाई मातृभाषा आउँदैन भने केही गर्नु पर्दैन, भित्तामा 10वटा नाम टास्नुहोस्। खानाको नाम भात, दाल, तरकारी, मासु कतिवटा हुन्छ नि त, अनि ल्याउ, पुग्यो भन्ने शब्दहरू तपाईँलाई आउँदैन कन्टा भने भित्तामा टार्नुहोस्। आमा भात दिनुहोस् भन्न सकिन्छ, आमा भात पुग्यो भन्न सकिन्छ। यसरी 10वटा शब्द टास्ने बित्तिकै तपाईँलाई ठुलो राहत हुन्छ र मातृभाषा बोल्न सकिन्छ। कमसेकम आफ्नो किचन कोठाबाट चाहिँ मातृभाषा सुरु गर्नुपर्छ भन्ने एउटा आधार हो। त्यो सम्भव छ। अब भाषा बिर्सेको छैन भने दैनिक व्यवहारमै त्यो भाषा बोल्नुहोस्। अर्को चाहिँ मातृभाषामा शिक्षा पाउनु बालबालिकाको अधिकार हो, त्यो राइट, उसको चाइल्ड राइट छ। चाइल्ड राइटलाई बचाउने प्रयास गर्नुहोस्। त्यसलाई बाल विकास केन्द्रमा, टोलमै सबै बाल केन्द्र नेपाल सरकारको टोलकै बाल विकास केन्द्रमा शिक्षकहरू राखेका छन्। त्यहाँ मातृभाषाको माध्यमबाट पढाउने भनेर नेपाल सरकारको नीति नियम मात्रै होइन, निर्देशिका पनि छ। त्यो निर्देशिका तपाईँले अनुसार मिसहरूले भन्नुहोस् मेरो बच्चालाई मातृभाषामा पढाउनुहोस् भनेर त्यहाँबाट सुरु गर्न सकिन्छ। त्यही बच्चा 80 वर्ष बाँच्यो भनेदेखि 80 वर्ष भाषा बाँच्छ भन्दा अघि मैले भनिसकेको छु। त्यसै गरी आधारभूत तहसम्म व्यवस्था छ। अहिलेको संविधान त त्यो पनि ओपन छ, कुन तहसम्म होइन जुनसुकै तहसम्म पढाउन सकिन्छ भन्ने छ। त्यसै गरी मृतप्राय अवस्थाका भाषाहरूको संरक्षणको लागि चाहिँ भाषाको संरक्षण गरेर पुग्दैन, त्यो बोल्ने भाषीको ओक्तलाई नै बताउनु पर्छ भनेको छ मैले यहाँ। विशेष गरी यो 1000 भन्दा कम वक्ता भएका 20वटा भाषाहरूलाई चाहिँ अब भाषालाई बचाउने होइन, भाषाका शब्दकोश र व्याकरण लेख्दैमा भाषा बाँच्दैन, डिक्सनरी लेखेर डराजमा थुपार्दैमा भाषा बाँच्दैन। ती भाषालाई सरकारले चाहिँ ती बोल्ने वक्तालाई नै बचाउनु पर्छ। कुसुन्डा भाषा या काइके भाषालाई सिद्धिन लाग्यो, त्यस्तो बेला त्यो काइके होल गाउँलाई नै मान्छेलाई नै बचाउने योजना चाहिँ चाहिन्छ। त्यसो भए मात्रै भाषालाई बचाउन सकिन्छ। किनकि भाषा त ज्ञान विज्ञानको अथाह भण्डार पनि भएको हुनाले यसले आवश्यक छ भन्ने कुरा मैले राखेँ।
6 नम्बरतिर गए लोकप्रमुख भाषाहरूको विकास चाहिँ स्रष्टाहरूलाई पनि प्रोत्साहन गर्नुपर्छ, साहित्यिक संस्थाहरूलाई आर्थिक टेवा दिनुपर्छ, मौलिक संस्कृति र सभ्यताको अध्ययन गर्नुपर्छ, समुदायको नै मातृभाषाको सूचनाको हक स्थापना गर्नुपर्छ। अब संविधानमा छैन, अब हाम्रो प्रयास भनेको भाषाको आन्दोलन गरेर सूचनाको हक स्थापना गर भन्ने हो। तर अदालतमा चाहिँ मातृभाषामा बोल्न पाइने र त्यसको लागि चाहिँ इन्टरप्रेटरको व्यवस्था अदालतले गरिसकेको अवस्था छ। त्यसबारे मैले वकिल साथीले के देख्यो भने वकिलहरूको भनाइ अनुसार चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ अदालतमा मातृभाषा प्रयोग गर्न पाइने भनेर अन्तर्राष्ट्रिय महासन्धिमा भएको हुनाले नेपालको अदालतमा पनि मातृभाषाको प्रयोग त्यो इन्टरप्रेटर राख्दा चाहिँ संविधानमा नभए पनि त्यो अन्तर्राष्ट्रिय नियमले दिएको हुनाले त्यो अधिकार सम्बन्ध रहेछ। अब त्यसलाई चाहिँ कुनै पनि मान्छेले मुद्दा हाल्दैमा त्यो खारिज नहुने रहेछ। अनि सबैभन्दा रमाइलो कुरा के हो भने बहुभाषिक शब्दको प्रयोग चाहिँ संविधानले गरेको थियो, त्यो सेटिङमा छ, अहिले पनि छ, त्यो प्रस्तावनामा छ, प्रावधानमा छ, व्यवहारमा। तर के चाहिँ छैन भने अहिलेको जति नियम कानुन बन्दैछ, मलाई थाहा, शिक्षाको बारेमा मलाई थाहा छ, अहिले भाषा आयोगमा को नियमावली बन्दैछ, त्यहाँ भाषा आयोगको नियमावली कहीँ पनि बहुभाषिक शब्द प्रयोग भएको छैन। र शिक्षा ऐन जो पहिला बनेको थियो 2 वर्ष अगाडिको शिक्षा मन्त्रीले, त्यहाँ कहीँ पनि बहुभाषिक छैन। यो बहुभाषिकता चाहिँ इन्डाइरेक्टली कानुन रूपमा खारिज गर्दैछ। संविधानले दिने ऐन कानुनले खारिज गर्ने, के ऐन कानुन संविधान भन्ने माथि हो। संविधान चाहिँ मूल कानुन भनिसकेपछि त्यसबाटको आधारमा बनिने कानुनहरूमा यो बहुभाषिकताको चाहिँ हटाउँदैछ। तपाईँहरू एकदम चनाखो भएर जुन ऐनमा बहुभाषिकता हटाउँछ त्यसबारेमा आफ्नो प्रतिक्रिया चाहिँ दिनुपर्छ होला। एकदम पुरा सुनियोजित ढङ्गले बहुभाषिक शब्दलाई हटाउँदैछ। नेपालको प्राण नै बहुभाषिकता हो भनेर हामीले बुझ्नुपर्छ। अब सम्भव छ भने यो मातृभाषा संरक्षणका लागि एउटा भाषा अधिकार सम्पन्न भाषा संस्थान ल्याङ्ग्वेज इन्स्टिट्युट नै खोल्नुपर्छ, प्रतिष्ठान नै खोल्नमा अलिकति खर्चले भ्याउँदैन आदि केही कुराहरू गर्यो भने चाहिँ यो भाषा आयोगलाई नै एउटा अधिकार चाहिँ यो भाषाको संरक्षण सम्वर्धन अध्ययन गर्ने अधिकार पनि राखेर भाषा आयोगलाई नै बलियो बनाउन सकिन्छ। किनकि भाषा आयोग त नेपाल सरकारको आयोग अहिले संविधान त भइसक्यो। म यति भने लसो फ्याफुल्ला तपाईँको प्रतिक्रिया के छ भने कुरा गरौँ। पछिल्लो चरणमा चाहिँ भाषा भुजेल भाषा सम्बन्धी पनि केही अध्ययन गरेँ, तर पनि म अलिकति टेक्निकल अथवा एन्थ्रोपो जोग्राफीको एउटा विद्यार्थीको नाताले हाम्रो भाषाशास्त्रीले जुन हिसाबले गहन रूपमा चाहिँ यहाँ प्रस्तुति गर्नुभयो त्यो विषयवस्तुमा धेरै त्यस्तो जानकारी त म राख्दिनँ, एकदमै त्यस्तो कमेन्ट त गर्दिनँ। तैपनि मैले जे बुझेको छु त्यो केही विषयवस्तुहरू चाहिँ राख्नेछु। हाम्रो अर्को भाषाशास्त्री डाक्टर साहबलाई पनि उहाँ प्रेमजीले चाहिँ बोलाउनु भएको थियो, तर उहाँ चाहिँ आइपुग्नु भएन। र यो प्रक्रियागत हिसाबले मैले आफ्नो हिसाबले जे बुझेँ, सबैभन्दा पहिला अमृत योन्जन तामाङज्यूलाई गहन प्रस्तुतिको लागि आभार व्यक्त गर्दछु। र म एकदम छोटोमा चाहिँ केही मैले पोइन्टहरू चाहिँ लेखेको छु। मैले चाहिँ यो विषयवस्तुमा चाहिँ पहिल्यै यो पेपर पाएर अध्ययन गरेर अलिक गहन रूपले चाहिँ अध्ययन गर्नु पाएको भए अझ केही कुराहरू राख्थेँ होला, तैपनि मैले सरसर्ती जे बुझेँ त्यो कुराहरूलाई राखेको छु। खास गरी मलाई के लाग्यो यो प्रस्तुति हुँदै गर्ने क्रममा भने हाम्रो आदिवासी जनजातिहरूको विषयमा अथवा भाषाको विषयमा चाहिँ यस्ता गहन छलफलहरू अन्तर्क्रियाहरू भएर चाहिँ हामीले बुझ्नुपर्ने आवश्यकता चाहिँ हो, तर हाम्रो उपस्थिति हामी त्यो हिसाबले चाहिँ एकाडेमिकली चाहिँ लागिरहेका छैनौँ। र यस्तो प्रस्तुतिमा मलाई चाहिँ केही कुराहरू चाहिँ कस्तो भन्दाखेरि अब यो हामी आदिवासी जनजाति अभियन्ताहरूले बुझ्ने खाले हिसाबले उहाँले जुन हिसाबले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ रिफरेन्सहरू राखेर चाहिँ राख्नुभएको छ त्योभन्दा पनि हामी अभियन्ताले सजिलै बुझ्ने र त्यसलाई चाहिँ लिएर अथवा हामीले पाएका अधिकारलाई लिएर चाहिँ त्यसलाई स्थापित गर्नलाई चाहिँ के गर्नुपर्छ भन्ने जुक्तिहरू चाहिँ राख्नुभयो भने चाहिँ अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ। त्यो विषयवस्तुमा मैले चाहिँ के बुदाहरू राख्दछु। जस्तै अब उहाँले चाहिँ अब संविधान, UN ड्रिप, ILO-मा चाहिँ हाम्रो आदिवासीहरूको अधिकारको विषयवस्तुहरू चाहिँ कसरी राखिएको छ अथवा कसरी उल्लेख गरिएको छ भन्ने कुराहरू राख्नुभयो। त्यो अत्यन्त गहन छ, तर त्यसलाई चाहिँ हामीले कसरी उपयोग गर्ने त नि हामी खास त्यो क्रममा चाहिँ चुक्छौँ जस्तो लाग्छ। त्यो कुराहरूलाई चाहिँ सँगसँगै राखिदिनु भएको भए अथवा तुलनात्मक रूपमा चाहिँ पहिलाको संविधानमा चाहिँ हामीलाई के अधिकार दिएको थियो र अहिलेको संविधानले चाहिँ के अधिकार दियो, अन्तरिममा संविधानले के अधिकार दियो र त्यसलाई कसरी उपयोग गर्ने भन्ने पक्षमा पनि तुलनात्मक रूपमा चाहिँ त्यहीँ राखिदिनु भएको भए हामीलाई बुझ्न अझ सजिलो हुन्थ्यो होला जस्तो लाग्छ। उहाँले अघि नै भने मैले विभिन्न चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय डाक्टर हर्क गुरुङदेखि लिएर विभिन्न अन्तर्राष्ट्रिय विद्वानहरूले जुन कुराहरू भन्नुभएको छ आदिवासी जनजातिको अधिकारको विषयमा त्यो अत्यन्त गहन लाग्यो मलाई। त्यस्तै नेपालमा भाषाको राजनीति कसरी हुँदो रहेछ र त्यसले चाहिँ हाम्रो अधिकारसँग कसरी जोडिँदो रहेछ, भाषा हाम्रो अधिकारसँग कसरी जोडिँदो रहेछ भन्ने कुराहरू
र हामी कसरी पछाडि पर्दा रहेछौँ भन्ने उदाहरणहरू प्रस्तुत गर्नुभयो, त्यो अत्यन्त राम्रो छ। त्यस्तै अब हाम्रो पद्मरन्द तुलाधरले काठमाडौँ जस्तो ठाउँमा बसेर पनि भाषाको लागि चाहिँ भाषाको कारणले गर्दा कस्तो दुःख भोग्नुभयो र त्यस्तो दुःखहरू चाहिँ अब तपाईँको हामी चाहिँ काठमाडौँभन्दा बाहिर बस्ने थुप्रै मान्छेले चाहिँ भोगिरहेका छौँ, आदिवासी जनजातिहरूले भोगिरहेका छौँ। त्यस्ता कुराहरू चाहिँ अझ हामीले चाहिँ खोज अनुसन्धान गर्न आवश्यक छ र त्यो एकदमै सराहनीय छ। त्यो कुराहरूले चाहिँ हाम्रो मन छोयो। त्यस्तै अब संविधानमा हुनुपर्ने र नभएका बुँदाहरू भनेर उहाँले राखिदिनु भएको छ र त्यसलाई प्राप्त गर्न चाहिँ के कुराहरू गर्ने त हामीले अब नभएको कुरा प्राप्त गर्न के गर्नुपर्ने हो त्यस्तो किसिमको जुक्तिहरू पनि सँगसँगै राखिदिनु भएको भए हुन्थ्यो भन्ने मलाई लागेको छ। र संविधानमा भएका अहिले जुन कुराहरू प्रावधानहरू छन् त्यो प्रावधानहरूलाई चाहिँ हामीले कसरी उपयोग गर्न सक्छौँ, कसरी त्यसलाई चाहिँ प्रयोग गर्न सक्छौँ र हाम्रो अधिकार सुनिश्चित हुन्छ भन्ने कुराहरू यो संविधानमा भएको भाषा सम्बन्धी प्रावधानहरूको बारेमा सँगसँगै त्यो कुराहरू राखिदिनु भएको भए अझ चाहिँ राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। हुन त संक्षिप्त रूपमा चाहिँ पछिल्लो चरणमा चाहिँ सुझावको रूपमा राखिदिनु भएको छ। त्यसरी नै उहाँको त्यो प्रस्तुति त्यो डेटाहरू हेर्दाखेरि नेपालमा धेरैजसो भाषाहरू चाहिँ नेपालमै बोलिने 100 भन्दा बढी 123वटा भाषा मध्ये धेरैजसो भाषा चाहिँ लोपोन्मुख, मरणोन्मुख र मृतप्रायमा परेको देखियो। र मलाई त्यो हेर्दा के लाग्यो भने हाम्रो धेरैजसो भाषा अब हराउँदैछ। अघि हाम्रो प्रेमजीले भन्नुभएको जस्तै कस्तो भयो भने मेरो भुजेलको विषयवस्तुमा हेर्दाखेरि हाम्रो भुजेलहरूको अहिले चाहिँ 21,000 चाहिँ भुजेलहरूले भाषा बोल्छ भनेर जनगणनाले देखाएको छ। तर हाम्रो खासमा बोल्ने भनेको तनहुँ अनि तपाईँको चितवन र गोर्खा जिल्लाका केही गाविसहरूमा बोलिन्छ। र त्यहाँ कस्तो छ भन्दाखेरि नाति पुस्ताले अहिले भाषा लगभग हराउँदै बोल्दैन भन्दा पनि हुन्छ। र गाउँहरूको अध्ययन गर्दा त्यहाँ 4-5वटा चाहिँ स्कुलहरूमा त्यहाँ विद्यालयहरू छ, त्यहाँ नेपाली भाषा पढाइन्छ, नेपाली भाषाको माध्यमबाट अङ्ग्रेजी भाषाको माध्यमबाट त्यहाँ चाहिँ शिक्षा दिने काम गर्छ नेपाल सरकारका स्कुलहरूले। तर त्यहाँ 5-6वटा स्कुलमा चाहिँ अहिले भर्खरै भुजेल भाषामा चाहिँ मातृभाषाको रूपमा भुजेल भाषालाई प्रयोग गरेर त्यो भाषाको माध्यमबाट चाहिँ शिक्षा दिने हो भने त्यहाँ भुजेल विद्यार्थी पनि बढ्दछन् र भाषा संरक्षण पनि हुन्छ। तर त्यस्तो कुराहरू भएको छैन, त्यहाँ पाठ्यक्रम पनि बनेको छैन। भुजेल भाषामा बन्ने क्रममा थियो भन्ने छ, तर मलाई लाग्दैन त्यो बनिसकेको छ। त्यस्तो स्थिति छ। र अब यो भाषाको जुन डेटा हेऱ्यौँ त्यसले गर्दाखेरि चाहिँ हामी आदिवासी जनजाति अभियन्ताहरू, हामी आफै आदिवासी जनजातिहरू, सम्पूर्ण जनसङ्ख्याहरू चाहिँ र राज्य पनि एकदम चिन्तित भएर त्यो विषयवस्तुमा चाहिँ छलफल बहस र त्यो भाषालाई कसरी बचाउनुपर्छ भनेर छटपटिनुपर्ने अवस्था हो। तर त्यो भएको चाहिँ मलाई लाग्दैन। हामी आदिवासी जनजाति आफै पनि त्यो किसिमको चाहिँ अन्तर्क्रिया छलफलहरूमा लागेका छैनौँ र राज्य पनि त्यो हिसाबले सोचेको छैन। र भाषाशास्त्रीहरूले चाहिँ अझ यो विषयवस्तुलाई कसरी हुन्छ उठान गरिदिएर राज्यको अझ कान खोलिदिनुपर्ने चाहिँ आवश्यकता छ जस्तो लाग्छ। केही वर्षपछि हाम्रो भुजेल भाषा हराउँदैछ, कतिपय भाषाहरू हराइरहेका छन् र त्यो डेटाले पनि धेरैजसो भाषा, आधाभन्दा बढी भाषा नेपालमा बोल्ने आधाभन्दा मगर जस्तो समुदायको त 11 लाखले चाहिँ आफ्नो मातृभाषा प्रयोग गरिरहेको छैन। गुरुङहरूको 5 लाखमा हजुरको चाहिँ अब 2-3 लाखले चाहिँ गरिरहेको छैन। यो चाहिँ भयावह अवस्था छ र नेपालको यो सम्पदाहरूलाई बचाउनको लागि चाहिँ अझ भाषाशास्त्रीहरूले चाहिँ एकदम सशक्त रूपमा यो राइट बेसमा चाहिँ कुराहरू उठाउनुपर्छ जस्तो मलाई लाग्दछ। र आदिवासी जनजाति अभियन्ता अमृत योन्जनज्यूले राखिदिनु भयो, त्यो अत्यन्त सराहनीय छ। र म आफै भाषाको विद्यार्थी नभएको हिसाबले मैले त्यही समाजको हिसाबले अथवा यही भाषासँग रिलेटेड केही कुराहरू त्यही समुदायमा बस्ने मान्छेको हैसियतले अथवा एउटा एन्थ्रोपोजोग्राफरको हैसियतले मैले केही कुराहरू राखेँ। तर पनि उहाँले जुन कुराहरू राख्नुभएको छ त्यो अत्यन्त गहन छ र यो विषयवस्तुहरूमा हामी आदिवासी जनजातिहरू छलफल गर्नुपर्ने, जुट्नुपर्ने र यसलाई कसरी बचाउन सकिन्छ र खास गरी यसका जुक्तिहरू के हुन् त, कसरी अब साहित्य कसरी सिर्जना गर्ने, यसका डकुमेन्ट्रीहरू कसरी बनाउने, विद्यालयहरूमा कसरी सकिन्छ धेरैभन्दा धेरै विद्यालयहरू मातृभाषाको रूपमा चाहिँ पाठ्यपुस्तक बनाएर त्यसलाई पठन पाठनमा लैजाने, यस्ता विषयवस्तुहरूमाथि बहस गर्नुपर्ने आवश्यकता छ। र भाषा र राजनीति उहाँले भन्नुभयो जोडिएको छ र भाषा र राजनीति अथवा पावरसँग कसरी सम्बन्धित भएर हामी आदिवासी जनजातिले हाम्रो अधिकारलाई स्थापित गर्ने हो र हाम्रो पहिचानलाई बचाउने हो, यसमा चाहिँ हामी अत्यन्त सचेत हुनुपर्ने आवश्यकता छ भन्ने कुरा आजको यो प्रस्तुतिले हामीलाई चाहिँ औँल्याएको छ। मातृभाषा शिक्षा चाहिँ तपाईँले अघि कुरा गर्नुभयो एक्ज्याक्टली। म आफै सुनवार सेवा समाजको अध्यक्ष हुँदाखेरि सुनवार भाषामा पनि कक्षा 5सम्मको पुस्तक प्रकाशित छ मातृभाषाको। तर यसलाई इम्प्लिमेन्ट गर्नको लागि चाहिँ तपाईँको सकिँदैछ। यसमा बाधक को भयो भन्दा सर्वप्रथम चाहिँ शिक्षक। सुनवार बस्तीमा तपाईँको शिक्षक नै त्यो सुनवार भाषा पढाउन चाहँदैन, नम्बर 1। त्यहाँबाट अभिभावक त्यो सुनवार भाषा पढेर के गर्ने, विदेशमा काम पनि लाग्दैन, नेपालमा जागिर पनि लाग्दैन है। त्यहाँबाट नेपाल सरकार
तपाईँको अनेक गरेर मान्छेलाई यो प्रक्रियाबाट चाहिँ तपाईँ जानुस् भनेर पठायो अनि यो त तपाईँ आफै ल्याएर पढाउने हो नेपाल सरकारबाट चाहिँ यसको व्यवस्था हुँदैन आदि इत्यादि भनेर त्यो चाहिँ गर्दै नगर्ने कामै अगाडि नबढाउने। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ पहल गर्ने एउटा चाहिँ अब हुन त यति बेला आदिवासी जनजाति महासङ्घ पनि चाहिँ प्यासिभ भएको देखियो। कुनै आन्दोलन यो भाषिक आन्दोलन सांस्कृतिक आन्दोलनहरू पनि चाहिँ उठिराखेको अवस्थाहरू चाहिँ छैन। त्यस कारणले गर्दाखेरि अब यो भाषाको जति हामीले अघि देख्यौँ हाम्रो पनि सुनवार जातिको पनि अब चाहिँ जाति आर्थिक रूपमा भइराखेको अल्पसङ्ख्यकमा परिराखेको अवस्था छ। 37% भनिएको छ त्यहाँनिर। वास्तवमा त्यो पनि अझ छैन कि जस्तो लाग्छ मलाई चाहिँ भाषा बोल्नेको छ है। त्यसले गर्दाखेरि यो चाहिँ हाम्रो पनि एकदम दयनीय अवस्था छ। त्यस कारणले गर्दाखेरि अब यो 5 कक्षको पुस्तक चाहिँ प्रकाशन भएछ, यसलाई इम्प्लिमेन्ट गर्न सकिएको अवस्था छैन। म आफै अध्यक्ष भएको बेला पनि यसलाई गर्न सकिएन। त्यस कारणले गर्दाखेरि अब यो हजुरहरू जस्तो यो भाषा सम्बन्धी अध्ययनकर्ताहरूले अब यसलाई इम्प्लिमेन्ट गर्नको लागि उपायहरू के हो होइन, यो उपाय पनि खोजेर चाहिँ नै अब यो भाषिक यो चाहिँ अधिकारमुखी सङ्घ संस्थाहरूलाई चाहिँ अलिकति जागरुक बनाउने चाहिँ यहाँले पनि एउटा भूमिका खेलिदिनुपर्छ हो भन्ने चाहिँ मेरो अनुरोध हो। र समग्रमा तपाईँको प्रस्तुतिमा चाहिँ राम्रो लागेको छ, धन्यवाद। अब नेपालको अहिलेको संविधानले अब बच्चाको नाम राख्नु पाउँछ, आफ्नो भाषामा राख्नु पाउँछ, धर्म पालन गर्नु, संस्कृति पालन गर्नु भन्नु त्यो त त्यसै पाएको छ। दुनियाँमा काहीँ पनि त्यो धर्म संस्कृति भाषा ब्यान गर्ने स्थिति आउँदैन। तर अहिले सरकारले भाषालाई शैक्षिक स्तरमा कसरी लाने भन्ने कुरा चाहिँ प्रोग्राम चाहिँ बनाउनु खोजेको हो कि अनुरोध गर्नु खोजेको विषयमा चाहिँ उहाँले अझ प्रस्ताव गर्नुपर्ने थियो। उपायको बारेमा कम बोले, के व्यवस्था छ भन्ने कुरा मात्रै टिके। साँच्चै अब स्थानीय सरकार बनिसकेको अवस्था, अब केही महिनामा त्यसको टुङ्गो लागिसकेको अवस्था, साउन 1 गते उहाँहरूले आफ्नो पदभार सम्हाल्ने अहिले चाहिँ यसो घुमफिर मात्रै भइरहेको। साउन 1 गतेदेखि चाहिँ तल भत्ता खाने गरी नै पदभार सम्हालेपछि उहाँहरूको जिम्मेवारी पर्छ। त्यति बेला साँच्चै हामीले उहाँहरूसँग बसेर अब यसरी सुरु गर्नुहोस् भनेर जो छ सम्बन्धित मान्छेहरूले सुझाव दिन सकेको खण्डमा, हामीले राम्रो उपाय दिन सकेको खण्डमा राम्रो हुन्छ। नेपाल सरकारले पनि अहिले शिक्षा, मातृभाषाको शिक्षाको बारेमा गएको महिना 2-3 ठाउँमा धेरै बहस गर्यो। म पनि त्यहाँ पुगेँ। मैं 75वटा जिल्ला शिक्षा अधिकारीज्यूहरू र 5वटा निर्देशकहरूसँग भेटघाट भयो हाम्रो। र अहिले हाम्रो एउटा नेसनल लेभलको गोष्ठी हुन बाँकी छ नेपाल सरकारकै सहयोगमा। त्यहाँ चाहिँ अब के भयो भने निर्वाचन भइसकेको हुनाले केन्द्रको सरकारले, संघीय सरकारले अब निर्देशन गर्न नमिल्ने रहेछ। यसो गर उसो गर भने शब्दै प्रयोग गर्न पाउने रहेछ। किनकि त्यसो गर्नुपर्छ के रहेछ, उसको अधिकार चाहिँ हनन गयो ठहर्दो रहेछ। अनि अहिले चाहिँ मातृभाषामा शिक्षाको लागि एउटा 20को बाटो के अपनाएको छ भने फ्रेमवर्क, कार्यढाँचा, एउटा कार्यढाँचा दिउँ, यसो गर्न सकिन्छ भनौँ। उसलाई इम्पोज होइन, त्यो निर्देशिका भन्यो भने इम्पोज हुँदो रहेछ। सरकारले दिएकै बाटो समात्नु पर्ने रहेछ। अब निर्देशिका उनीहरू गएको 2-3 महिना अगाडि के थियो भने निर्देशिका संशोधन गर्ने भनेर लागेको थियो। र त्यस क्रममा सुझावहरू धेरै सङ्कलन गरियो। तर अहिले के भयो भने स्थायी सरकार बनि नै सकेपछि अब निर्देशिका जारी गर्न नसक्ने भयो। उसले अब फ्रेमवर्क जारी गर्ने रहेछ। यसै कुरा अरू मन्त्रालयले पनि त्यही गर्दो रहेछ, फ्रेमवर्क पनि दिने। फ्रेमवर्क भनेको चाहिँ हेर्ने, आफूलाई उपयुक्त लाग्यो भने काम गर, होइन। उदाहरण लागि मातृभाषामा शिक्षा कसरी सुरु गर्न सकिन्छ भन्ने बारेमा फ्रेमवर्कले सुझाव दिन्छ, यसो भनेर दिन्छ। त्यो गर्ने कि नगर्ने, कसरी गर्ने, अरू उपाय छ भने आफै गर्न सक्ने भयो। सेवकले त्यहाँ आउँछ, तर त्यसलाई व्याख्या गर्नेमा हामी पनि चाहिन्छौँ होला। त्यो चाहिँ तपाईँहरूलाई राम्रै कुरा हो, म त्यो खुसी छ। मलाई पनि त्यो टेक्निकल कुरामा अहिले चाहिँ प्रोसेस गरिनै हो, यो चाहिँ अहिले ओपन कुरा होला। अनि सहभागी को छन् भन्ने पनि प्रश्न भएन मलाई। सहभागी प्रश्न भयो, सहभागीको आधारमा हामी गफ गर्नुपर्ने हुन्छ। सुनवार सरले उठाउनु भएको कुरा चाहिँ के हो भने मैले त्यहाँको भाषाको कुरा गर्दाखेरि त्यो नम्बर 1 मा, नम्बर 2 मा, नम्बर 3 को ओरिजिनल भाषाको कुरा गरेको हुँ। सुनवार भाषा चाहिँ प्रदेश नम्बर 2 मा या प्रदेश नम्बर 3 मा पर्यो, होइन, केही मात्रामा। प्रदेश नम्बर 3 को त्यहाँको रेखानी भाषा भएको हुनाले त्यहाँ चाहिँ माइग्रेटेड रूपमा पुगेको हो। त्यस कारण मैले विशेष गरी ऊ भाषा के अरे रेखानी भाषाको सूची
लिने प्रयास गरेको छु मैले, केही भाषा दोहोरेको पनि होला हैन त, तर त्यो भाषा छुट्नु हुँदैन भने त सबैलाई थाहा भएको कुरा हो। सबैभन्दा धेरै भाषा चाहिँ एक नम्बर प्रदेशमा रहेछ चाहिँ प्रश्न भयो हामीलाई। राई समूहमा धेरै भाषा छन् भन्ने थाहा थियो। अब सुनुवार भाषा र सुरेल भाषाको तुलना चाहिँ एउटै हो कि होइन भन्ने र अहिले चाहिँ धेरै समस्या छ, त्यति भएर पुगेछन् रे। अब त्यो सुरेलहरूलाई त्यो सुनुवारमा गाभिने बित्तिकै उसले जो सुविधा छ त्यो बेहाल अवस्थामा भएको मान्छेलाई सरकारले 2000 दिन्छ होइन त, 2000 र अहिले त धेरै गैर सुनुवार केटीहरू, छेत्रिनी बाहुनी केटीहरू सुनुवारसँग सुलेरसँग बिहा गर्दो रहेछ अरे कि त्यो 2000 को लागि पाउने भयो नि होइन त। त्यस्तो अब अहिले उसको जीवनयापन फैलेको बेलामा मसँग गाँसेर त्यो बेला चाहिँ व्यावहारिक कुरा है मेरो चाहिँ। त्यो त्यस्तो पनि हुँदो रहेछ होइन, त्यसबारे पनि सोच्नु चाहिँ पर्ने रहेछ। तर लिङ्ग्विस्टले त भन्छ, लिङ्ग्विस्टले त आफ्नो कुरा राख्छन् होइन। कम्पेटिभ स्टडी चाहिँ हाम्रोमा धेरै थोरै भएको छ। मैले सुनेको छु त्यो भाषा के हो भनेर। अब तपाईँको रह्यो मातृभाषाको तपाईँले उठाउनु भएको कुरा चाहिँ अहिले मैले उठाएर तपाईँको उठाउनु फेरि फरक छ। के फरक हो भने मैले उठाएको कुरा चाहिँ मातृभाषाको माध्यमको शिक्षा हो। संविधानले माध्यमको कुरा गर्छ, विषयको होइन। 47 को संविधानले पनि माध्यमै भनेको थियो। मातृभाषामा मा भनेको माध्यम हो, को भनेको विषय हो। मा भएकोमा पाठ्यक्रम विकास केन्द्र बडो बाठो चलाक भएर धुर्त भएर उसले विषयको दियो। संविधानले विषयको छ भन्यो, म पनि अलमल्ल परे। अनि पछि बुझ्दैन मा भनेको माध्यमै हुँदो रहेछ। अन्तर्राष्ट्रिय रूपमा उठेको कुरा चाहिँ मा हो, माध्यम हो। माध्यम भनेको बाल बालिकालाई शिक्षामा पहुँच हुने हो। एउटा शेर्पा बच्चा हिमालय क्षेत्रमा बसेको छ, नेपालीले सुनेकै छैन, त्यस्तो बच्चालाई स्कुलमा पुर्याउनुको लागि एउटा विषय पढाएर हुँदैन, त्यो माध्यम हो। उसले स्कुलमा आउनेदेखि गेटदेखि नै उसलाई चाहिँ शेर्पा भाषामा आउनुहोस्, बस, किताब खोल, किताब पढ, घर जाऊ, हात धो भनेर भन्नुपर्ने बेलामा एउटा मात्रै विषय पढाउँदाखेरि उसको एक्सेस हुँदैन। त्यस कारण माध्यम भनेको चाहिँ ज्ञानमा एक्सेस हुने हो। स्कुल भनेको ज्ञानको भण्डार हो। ज्ञानको भण्डारमा मातृभाषा बाल बालिकालाई राख्नु भनेको माध्यम पढाउने। सामाजिक पनि, गणित पनि, विज्ञान पनि माध्यममै पढाउने उसलाई। त्यसो भएपछि बच्चा क्लासमा आएर बस्थ्यो होइन, भिसा। तर विषय भनेको चाहिँ तपाईँ हामीलाई जागर चल्यो, यो आफूले गर्नु नसक्दा बच्चा लादेको हो नि त। मातृभाषा तिमीले पढाओ, तिमीले बचाइदियो भनेको। माध्यम भनेको चाहिँ बचाउने होइन, बच्चालाई ज्ञानको पहुँचमा पुर्याउने। उसले चाहिँ भोलि गएर ऊ चाहिँ विज्ञान पढ्न सक्छ, म्याथमेटिक्स पढ्न सक्छ, सोसियोलोजिस्ट पढ्न सक्छ होइन। त्यसरी हामीले चाहिँ माध्यम दिएको। ज्ञानको भण्डारमा जाऊ, तिमी जे पढ्ने कुरा त्यहाँबाट भन्न खोजेको हो। विषय भनेको तपाईँले साहित्य लाग्ने हो होइन, भाषाको व्याकरण पढ्न लगाउने हो। तर माध्यम पढ्दा पढ्दै पनि विषय पढ्न सकिन्छ। उदाहरण लागि नेपाली माध्यममा पढिरहँदाखेरि बच्चालाई नेपाली विषय पनि पढाउँछ, अङ्ग्रेजी माध्यममा पढाइरहँदाखेरि अङ्ग्रेजी विषय पनि पढाउँछ। जस्तै गरी तपाईँको सुनुवार माध्यममा बालबालिकाले पढ्न थाल्यो भने उसले विषय पनि पढ्छ। अर्को चाहिँ तपाईँले उठाउनु भएको कुरा के ठिक हो भने त्यही नै सेवा प्रदायकहरूले के हल्ला गरिदियो भने अभिभावकलाई आजको जमानामा पनि कहाँ मातृभाषा पढ्ने, अङ्ग्रेजी पढ्नुपर्छ भनेर उसले त्यहाँ हल्लायो। त्यो गर्नु कारण के रहेछ भने त्यो जिल्ला शिक्षा अधिकारी नै किताब लेख्दो रहेछ, अप्सनल इङ्ग्लिस किताब लेख्दो रहेछ। त्यो किताब चाहिँ लागू गर्नु पर्दछ उसलाई। तपाईँले त्यो डाइमेन्सन हेर्नु भ्याउनु भएन होइन। अनि हेडमास्टरहरू चाहिँ उसलाई बोलाएपछि के हुँदो रहेछ भने जिल्ला शिक्षा अधिकारी भन्ने मात्रै लुरुकै हुँदो रहेछ। त्यो के भन्छ, दसैँमा सुँगुरको मासुमा रायोको सागको बेहाल भाव जस्तै त्यो रायोको साग पुरा लुरुक पर्छ अरे सुँगुर मासु पसेपछि। ठ्याक्कै जिल्ला शिक्षा अधिकारी देखेपछि हाम्रो हेड सरहरू मास्टरहरू लारक लुरुक पर्छ। अनि उसलाई चाहिँ यो किताब लगेर पढाउ भन्दो रहेछ उसलाई। यसरी चाहिँ त्यो अङ्ग्रेजीको चाहिँ ठुलो ग्याङ रहेछ, त्यसलाई अपराधिक ग्याङ रहेछ। त्यो फेरि अप्सनल इङ्ग्लिस पढाउनलाई चाहिँ सरकारको कुनै ऐन कानुन छैन। फेरि कहिलेकाहीँ चाहिँ मन्त्रीको निर्देशन पनि कानुन बन्छ अरे, त्यो पनि छैन। तर त्यो शैक्षिक अपराध, ठुलो अपराध चाहिँ त्यो विशेष गरी बिनीहरूले खेल्दो रहेछ। त्यो कुरा तपाईँले हेर्नु भने त्यो बिनीकै निर्देशनमा शिक्षक अधिकारी हेडमास्टर हुने भयो, शिक्षकहरू हुने भयो होइन। त्यो आधारले गर्दा त्यो रोल, पैसाको रोलले गर्दा त्यो अप्ठ्यारो परेको हो। अहिले पनि उनीहरूलाई के रोल छ भने मैले सुनेको अनुसार के छु भनेदेखि अहिले स्थानीय तहमा चाहिँ पैसा बजेट छैन अरे, स्रोत सामग्री छैन। यति वर्ष त उसले विदेशबाट पैसा ल्याएको छ, केन्द्रबाट फ्याँकिदिन्छ। अहिले जति पैसा गर्ने जिल्लामा गाविस तहमा शिक्षाको बजेट हो, त्यो शिक्षाको लागि स्रोत चाहिँ जिरो बनाएको छ। म भनौँ न, म आफै चाहिँ गाउँपालिकाको अध्यक्ष भयो। मेरो अन्डरमा त कमसेकम 70-80 वटा स्कुल हुने रहेछ। त्यसमध्येमा 5 वटा जति उच्च मावि हुँदो रहेछ, 10 मिमावि। अनि यसले के गर्छ भनेदेखि त्यसलाई पढाउनु पर्यो। अनि अन्ततगत मैले ट्याप्सनले बोलाएर बच्चालाई पढाऊ भन्नु पर्ने रहेछ। उसै तयारी छ अहिले। उसले त्यो संविधान सभाको निर्वाचन भएदेखि नै 35 जनाको टोलीको गठन गरेर दैनिक रूपमा मन्त्री र सभासदहरूलाई भेटिदियो अरे उसले 6 वर्षमा। र उसले देखिने गरी नियम बनाएको छैन। नदेखिने के गर्यो भनेदेखि
स्थानीय तहमा मातृभाषामा केही नभने के नगर्ने, स्रोत चाहिँ नदिने, स्रोत नदिएपछि के हुन्छ भनेदेखि अन्तमा त्यहाँको अध्यक्षहरूले हामीलाई बोलाउँछ, स्कुल चलाएर भन्नु पर्यो, अनि डोनर चाहिँ क्याप्सन हुन्छ। त्यो पनि सही तर होसियार चाहिँ हुन्छ होला। तर आशा के छ भने स्थानीय तहका मानिसहरू अब धेरै ठाउँमा स्रोतको हुन्छ, कमसेकम 3 नम्बर प्रदेश धनी छ है, स्रोतमा धनी छ भने सुनेको छु। र अहिले के पनि कुराहरू छ भने अहिलेको भ्याट 13% भ्याट छ, केन्द्र सरकार उठाएको छ, त्यो भ्याट किन तिर्ने माथि, किन तँलाई नै भ्याट प्रयोग नगर्ने, भ्याट नलिने भन्ने पनि आवाज उठ्न सक्छ भोलि गएर। त्यसो भयो भने भ्याटको आधारमा पनि गाविस चल्छ, गाउँपालिका राम्रोसँग चल्छ, त्यति बेला चाहिँ मातृभाषा शिक्षाको विकास हुन्छ। अहिलेलाई के रहेछ भनेर सरसरी मात्रै बुझौँ होइन, साँच्चै भोलि लागू गर्ने बेलामा त हामी फेरि गफ गरौँला। सरकारको नीति नियम पनि हामीसँग छ, सरकारका मन्त्रीदेखि लिएर सहसचिवहरू पनि हाम्रो साथीहरू छन्, उनीहरूसँग बसेर हामी थप कुरा गरेर यसलाई लागू गर्न सकिन्छ। मेरो छोरी मन्टेसरी भन्ने स्कुलमा पढाउँदाखेरि सानो बालबच्चालाई उसले पढाउँदा उता मिसको जागिर खानु गएको, तर बच्चाले ड्रमामिस मलाई ए आयो भनेर भन्दाखेरि उसले ए आइसकेपछि अब बी लेख भन्दा ए आयो भनेको चाहिँ पर्वतीय भाषामा दिशा आयो भनेको छ, बाल्यकालमा ए आयो भनेको चाहिँ दिशा आयो भनेको रहेछ। तर उसले ए चाहिँ मैले जानेको अब डी लेख्ने हो भनेर मिसले चाहिँ बी लेख भनेर बच्चाले रुवाएछ। लास्टमा आएर आएदेखि त्यहाँ गएर मलाई ए आयो भनेको ड्रमा म्यामले पठाएन भित्रबाट भनेर मेरो छोरीलाई जागिरबाट निकालिदियो। किनभने अब बाल बच्चालाई चाहिँ सिकाउँदाखेरि ए आएको र आजी आएको धरि थाहा हुनु सक्दैन भने तपाईँको छोरी कसरी चाहिँ मिसमा राख्नु भन्ने त्यत्रो चाहिँ नि तपाईँको कठिनाइहरू हुँदछ हामीलाई। किन मेरो छोरी प्रायः जस्तो चाहिँ म मेरै भाषा घरभित्र मेरै भाषा चलाउँछु, त्यही कारणले अनि हामीले नेपाली स्कुलमा पढाउन र नेपाली भाषाको बाल्यकालको शब्द बुझ्नलाई हामीलाई कति गाह्रो छ। हामी त हाम्रो बालबच्चालाई त हाम्रै बाल्यकालको चाहिँ सिकाउँछौँ नि, दिशा गर्न, पिसा गर्न, चिया खान, खाना खान। त्यही कारणले मातृभाषाको आवश्यकता छ भनेको कुरा त्यहाँबाट पनि हामीलाई अलिकति खड्केको छ र बुझ्नुपर्ने जरुरत भयो। र मातृभाषाको जगेर्ना गर्नलाई पक्कै पनि आज त राम्रै हुनुहुँदो रहेछ अमृतसर 2 जना, नत्र अरू ठाउँमा त मैले देखिरहेको छु कि मातृभाषाको जगेर्ना र आफ्नो बालबच्चालाई लालन पालन गर्नलाई आमाको मुख्य भूमिका भन्नुहुन्थ्यो। उहाँहरू सायद अरू ठाउँमा पनि भनेर प्रसिद्ध हुनुभयो होला। बाउको पनि मुख्य भूमिका हुन्छ, आमाको मात्र होइन। किनभने थर चाहिँ बाउको चाहिने, अनि घरको मातृभाषा बोल्नलाई, घरको रेखदेख गर्नलाई आमाको मात्र मुख्य भूमिका हुँदैन, बुवाको पनि मुख्य भूमिका हुन्छ। र हामीले यो चाहिँ तपाईँको मातृभाषाको संरक्षण गर्नेको त्यो अन्तर्क्रिया कार्यक्रम या छलफल गरेर मात्रै पुग्छ जस्तो मलाई लाग्दैन। सम्पूर्ण हामी मातृभाषा बोल्नेहरू घरमा पुगेर तपाईँको श्रीमतीसँग, तपाईँको श्रीमानसँग, तपाईँको छोराछोरीसँग अवश्य पनि आफ्नै भाषामा, आफ्नै मातृभाषामा हामीले बोल्यो भने मात्रै हामीले मातृभाषाको जगेर्ना गर्न सकिन्छ। मैले पनि आजको यो कार्यक्रमबाट म आफैले पनि धेरै बुझ्ने, मैले अघि नै भनिसकेँ, म सत्य बोल्छु, म हिमाली भेगको छोरी हुँ, म सत्य नै बोल्छु। मैले मातृभाषाको बारेमा यस्तो कार्यक्रम मैले गरेको थिइनँ र यो मातृभाषाको कार्यक्रममा म कुनै कार्यक्रम या गोष्ठीमा उपस्थित हुने मौका पनि पाएको थिइनँ। प्रेम ब्राह्मजीले नै यस भाषामा चाहिँ कार्यक्रम आइरहेको छ दिदी, ल गर्नु पर्यो भन्नुभएपछि मैले ल अघि बढौँ भनेर हामीले गरेको हौँ भने मैले अघि पनि सुनाएँ। यो कार्यक्रमले तपाईँहरूलाई त कति फाइदा भयो त्यो त मलाई थाहा भएन, तर मलाई त धेरै नै फाइदा भयो। र म पनि अब हाम्रो शेर्पा समुदायको साथीहरूलाई जम्मा गरेर यस्तै भाषा विशेषज्ञ, भाषाविद गुरुहरूलाई ल्याएर हाम्रो समुदायको साथीहरूलाई पनि प्रशिक्षण दिन चाहिँ म पनि चाहन्छु र म दिनेवाला छु भन्दै फेरि पनि म प्रेम बरामजी र सम्पूर्ण उपस्थित साथीहरूको साथसाथै हाम्रो प्रमुख अतिथिज्यू र अमृतसर सम्पूर्णलाई धन्यवादका साथै थुचिचे टक्राउँदै म चाहिँ बिदा हुन चाहन्छु। थुचिचे। हामी धरती पुत्र हौ स्वाभिमानी छौ, हामी धरती पुत्र हौ स्वाभिमानी छौ।